ल कतिजना आइपुग्यो त 29 जना 29 जना 29 जना है पैँतिस जना पुगेपछि भन्नु है सर पहिलाको विदाउट होरिजोन्टल फिल्टरहरु पढ्नु पर्दैन सर पर्छ त्यो म अलि पछि पढाउँछु ल स्लाइडबाटै पढाउँदा बेटर हुन्छ क्या त्यो त्यही भएर रोक्या मैले ए हुन्छ सर पढाइहाल्छु नि काम नपढाइकन त कसरी छोड्ने हो त्यो फिल्टर एउटा फिल्टर बाँकी छ त्यसपछि एनाइसोट्रोपिक सोइलको लागि ल्याप्लास इक्वेसन बाँकी छ स्लाइडबाटै बेटर हुन्छ भनेर मैले अहिले राखेको 8 9 10 सकाम अनि त्यसपछि एउटा क्लासमा म त्यो लिदिन्छु अन्तिममा है हुन्छ सर ल के छ आवाज क्लियर छ नि हेलो ए बोल्ने गरौँ है बोल्ने गरौँ मैले बोलाएको बेला चाहिँ बोल्ने गरौँ अरूले नबोले पनि सिआर त बोल्नु पर्यो नि खै सिआर आएको छैन श्वेता बहिनी छैन सिआरै छैन त क्लासमा के हो यस्तो यो हजुर बोल्नु पर्यो है मैले बोलाएको बेलामा नत्र थाहा हुन्न यो म उसमा नि हेर्ने यहाँ बोर्ड चलाइरहेको हुन्छ बोर्ड चलाइसकेपछि मेरो ल्यापटपमा पुरै बोर्ड मात्रै हुन्छ उता एमएस टिमको त्यो एप पनि खोल्न मिल्दैन है मैले बोलेको बेलामा चाहिँ बोल्नु पर्यो है सर ल च्याप्टर 7 को हाम्रो केही पोर्सन बाँकी छ है त्यो पोर्सनलाई चाहिँ म अलि पछि पढाउँछु अब आजबाट चाहिँ च्याप्टर 8 चाहिँ हामी सुरु गर्छौँ च्याप्टर 8 भनेको चाहिँ भर्टिकल स्ट्रेस अन्डर द एप्लाइड लोड छ है यो भनेको यसमा दुईटा टर्म छ एउटा भर्टिकल स्ट्रेस भन्ने टर्म छ यहाँनिर है त्यसपछि अर्को चाहिँ यो एप्लाइड लोड भन्ने टर्म छ जेनरली इन्जिनियरिङ फिल्डमा हेर्नु हो भने लोडिङहरू दुई टाइपको हुन्छ है तपाईहरुले अहिलेसम्म स्ट्रेन्थ अफ मेटेरियल पढेर आइसक्नु भएको छ एप्लाइड मेकानिक्स पढेर आइसक्नु भएको छ त्यसपछि थ्योरी अफ स्ट्रक्चर पढ्दै हुनुहुन्छ त्यो अनुसार हेर्नुहुन्छ भने एउटा भनेको बडीको सेल्फ वेट हुन्छ है बडीको आफ्नो सेल्फ वेटले नि स्ट्रेस दिन्छ अर्को भनेको चाहिँ एक्सटर्नल लोडिङ हुन्छ यो दुई टाइपको लोडिङहरू हुन्छ सेल्फ वेट भनेको बडीको आफ्नो वेटले कति स्ट्रेस दिन्छ त्यसलाई हामीले चाहिँ जियोस्ट्याटिक स्ट्रेस भन्छौं जियोस्ट्याटिक स्ट्रेस भनेर भन्ने चलन छ बडीको आफ्नो वेटले कुनै पनि सरफेसमा जति स्ट्रेस दिन्छ त्यसलाई चाहिँ जियोस्ट्याटिक स्ट्रेस भन्छौं भने एक्सटर्नल लोडिङ भनेको जस्तै सिम्पल तपाईले यहाँनेर यस्तो बीम कन्सिडर गर्नुभयो यस्तो खालको न्यूमेरिकल तपाईहरुले गरिसक्नु भएको छ यहाँनेर यसरी लोडिङ लगाइदिनु भएको छ भने दिस इज द एक्सटर्नल लोड है दिस इज द एक्सटर्नल लोड अथवा दिस इज द एप्लाइड लोड तपाईले स्ट्रक्चरमा चाहिँ कुनै पनि लोड एप्लाई गर्नु भएको छ भनेदेखि त्यो लोडलाई चाहिँ हामीले के भन्छौं एप्लाइड लोड भन्छौं र त्यो एप्लाइड लोडले कति स्ट्रेस जेनेरेट हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौं एप्लाइड स्ट्रेस भनेर भन्ने चलन छ सो एउटा जियोस्ट्याटिक स्ट्रेसको प्यारामिटर हुने रहेछ अर्को भनेको एप्लाइड स्ट्रेस हुने रहेछ अब जियोस्ट्याटिक स्ट्रेस निकाल्ने तरिका तपाईहरुले पढिसक्नु भएको छ च्याप्टर 6 को जुन इफेक्टिभ स्ट्रेसको प्रिन्सिपलमा जेनरली कसरी निकालिन्छ वेटले गर्दाखेरि हुने स्ट्रेस हामी कसरी क्याल्कुलेट गर्छौं
गामा इन्टु एच गरेर सिम्पल फर्मुला छ हामीसँग गामा इन्टु एच। यो गामा इन्टु एच गरेर चाहिँ बडीको सेल्फ वेटले कुनै पनि सर्फेसमा कति स्ट्रेस दिन्छ भन्ने कुरा क्याल्कुलेट गरिन्छ। त्यही कुरा हामीले क्याल्कुलेट गरेको थियौँ। यहाँनिर ग्राउन्ड सर्फेस छ हैन, यहाँनिर चाहिँ एबी भन्ने प्लेन छ जुन चाहिँ यसको डेप्थ चाहिँ एच छ भनेदेखि यसको स्पेसिफिक वेट गामा छ भने एबी मा आउने भर्टिकल स्ट्रेस भनेको गामा इन्टु एच हुन्छ भनेर हामीले चाहिँ इफेक्टिभ स्ट्रेस प्रिन्सिपलमा गरेको हो। यस्तो खालको स्ट्रेसलाई चाहिँ हामीले के भन्छौँ, जियोस्ट्याटिक स्ट्रेस भनेर भन्छौँ। तर वास्तविक फिल्डमा हेर्नुहुन्छ भने हामीले वेटलाई मात्रै, जुनसुकै स्ट्रक्चरको वेटलाई मात्रै कन्सिडर गरेर पुग्दैन, त्यहाँ डिफ्रेन्ट एक्सटर्नल लोडिङहरू आउँछ। त्यही केस चाहिँ सोइलको केसमा पनि त्यही नै हो। जस्तै ग्राउन्डमा सोइल यतिकै बसेको छ, एक्सटर्नल लोडिङ छैन भने त्यो केसमा चाहिँ सोइलको वेटले मात्रै त्यहाँनिर स्ट्रेस दिन्छ। तर तपाईँले त्यहाँनिर कुनै एउटा संरचना खडा गरिसकेपछि, बिल्डिङ भन्नुहोस्, ब्रिज भन्नुहोस्, रोड भन्नुहोस्, जुनसुकै संरचना खडा गरिसकेपछि त्यो संरचनाले चाहिँ त्यसमा स्ट्रेस दिन्छ भनेदेखि त्यो स्ट्रेसलाई चाहिँ हामीले के भन्छौँ, एप्लाइड स्ट्रेस भनेर भन्छौँ। एक्सटर्नल लोडिङले गर्दाखेरि सोइल मासमा जुन स्ट्रेस डेभलप भएको छ त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो, अब एप्लाइड स्ट्रेस भन्नु पर्यो। त्यसको लागि चाहिँ यतिकै बसेको छ, यही फिगरमा यहाँनिर हेर्नुभयो भने, यही फिगरमा हेर्नुभयो भने यतिकै यहाँनिर बसेको छ भने दिस इज द जियोस्ट्याटिक स्ट्रेस हैन। तपाईँले अब यहाँनिर चाहिँ यसरी लोडिङ लगाइदिनु भयो है, यसरी लोडिङ लगाइदिनु भयो भनेदेखि चाहिँ यसलाई हामीले के भन्छौँ, एप्लाइड स्ट्रेस भनेर भन्ने भयो। अब यो तपाईले एप्लाई गरेको लोड स्ट्रेन्थ अफ मेटेरियलमा पढेको जस्तै जस्तै पोइन्ट लोड हुन्छ है, अरु के थाहा छ, ल एउटा युडिएल लोड हुन्छ हैन, अरु के लोडिङ हुन्छ, पोइन्ट लोड, युडिएल अनि युबिएल हुन्छ। अरु के लोडहरु थाहा छ, मुभिङ लोड हुन्छ हो, मुभिङ लोड हुने भयो। अरु अर्थक्वेक लोड हुन सक्ला हैन, विन्ड लोड हुन सक्ला, डिफ्रेन्ट लोडिङहरु चाहिँ स्ट्रक्चरमा लागिरहेको हुन्छ हो। अब यस्तै डिफ्रेन्ट तपाईले थ्योरी अफ स्ट्रक्चरमा, सबमा अथवा एप्लाइड मेकानिक्समा चाहिँ स्ट्रक्चरको पाटो पढ्नु भयो। अब चाहिँ हामी सोइलमा फोकस भएर चाहिँ हेर्छौं। सोइलमा पोइन्ट लोड नआउँदाखेरि कति स्ट्रेस आउँछ, सोइलमा स्ट्रिप लोड लाग्दाखेरि कति स्ट्रेस आउँछ, सोइलमा लाइन लोड लाग्दाखेरि कति स्ट्रेस आउँछ, सोइलमा सर्कुलर लोड लाग्दाखेरि कति स्ट्रेस आउँछ, सोइलमा रेक्टेंगुलर लोड लाग्दाखेरि कति स्ट्रेस आउँछ। यही कुराहरु चाहिँ हामी यो दुईटा टपिकमा पढ्छौं र यसलाई गभर्न गर्ने इक्वेसन भनेको चाहिँ यो बाउसिनेक्स इक्वेसन हो। बाउसिनेक्स इक्वेसनले चाहिँ इट गिव्स द मैथमेटिकल एक्सप्रेसन फर द वर्टिकल स्ट्रेस ड्यू टू द पोइन्ट लोड। अब यहाँनिरको स्ट्रेस जुन छ यो चाहिँ सधैँ हामीले के लिन्छौं, वर्टिकल लिन्छौं। वर्टिकलको अर्थ के, जस्तै तपाईले यहाँनिर यो प्लेन एबी कन्सिडर गरिरहनु भएको छ भनेदेखि यहाँनिर आउने स्ट्रेस चाहिँ कस्तो हुनु पर्यो, यो प्लेन एबी सँग चाहिँ यसरी परपेन्डिकुलर भएर आउनु पर्यो। सो हामीले सुरुको यसका सुरुवाती च्याप्टर, सुरुवाती टपिकहरुमा पढ्ने भनेको चाहिँ तपाईले यहाँनिर ग्राउन्ड सर्फेस छ है, यहाँनिर ग्राउन्ड सर्फेस छ, यहाँनिर पोइन्ट लोड ल 10 किलो न्यूटनको पोइन्ट लोड दिनु हो। यहाँनिर 10 किलो न्यूटनको पोइन्ट लोड दिइसकेपछि यहाँबाट डेप्थ जेट मा यो पोइन्टमा भर्टिकल स्ट्रेस सिग्मा भी को भ्यालु कति हुन्छ भनेर चाहिँ बाउसिनेक्स चाहिँ इक्वेसनको टर्ममा दिन्छ र त्यो इक्वेसन युज गरेर चाहिँ हामीले भर्टिकल स्ट्रेस चाहिँ पत्ता लगाउँछौं। डिड यु गेट माइ पोइन्ट? प्रश्न भयो कुरा? र त्यसो भए स्ट्रिप लोड भनेको के त? त्यसो भए पोइन्ट लोड भने त बुझिन्छ नि है, एउटा पोइन्टमा कन्सन्ट्रेट भएर कुनै पनि लोडिङ लागेको छ भनेदेखि त्यसलाई हामीले पोइन्ट लोड भन्छौं। लाइन लोड भनेको के? सुरुमा लाइन लोडको डिस्कसनमा जाउँ। लाइन लोड भनेको के बुझिन्छ? लाइन लोड भनेको लाइनको मिनिङ के हो? कुनै एउटा डिरेक्सनमा चाहिँ माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म चाहिँ कुनै पनि लोड एक्सटेन्ड भएर बसेको छ भनेदेखि त्यस्तो खालको लोडलाई चाहिँ हामीले लाइन लोड भन्छौं। इट इज ओन्ली अप टु वन डाइमेन्सन है। जस्तै एक्स एक्सिसमा माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म यसरी चाहिँ लोडिङ यसरी लागेको छ भनेदेखि यसलाई चाहिँ हामीले के भन्छौं? लाइन लोड भनेर भन्छौं। जस्तै यहाँनिर ग्राउन्ड सर्फेस भयो हाम्रो, यहाँनिर ग्राउन्ड सर्फेस छ, यसरी माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सँग यसरी लोडिङ लाएर चाहिँ तपाईले यहाँनिर चाहिँ सिग्मा भी को भ्यालु क्याल्कुलेट गर्दै हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ के भन्छौं हामीले? भर्टिकल स्ट्रेस ड्यू टु द लाइन लोड। अब यसको इक्जाम्पल चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ लामो लामो बाउन्ड्री वालहरु, जस्तै एकदम लार्ज एरियाको वरिपरि लगाएको बाउन्ड्री वालहरु लाइन लोडको इक्जाम्पल हुन सक्छ। त्यसैगरी रेलवेको ट्र्याक, यसको स्पेसिफिक इक्जाम्पल भनेको रेलवेको ट्र्याक। जुन रेलवेको ट्र्याक देख्नुहुन्छ, जस्तो रेलमा के हुन्छ, यतापटि एउटा लिक हुन्छ, यतापटि एउटा लिक हुन्छ, यो दुईटा लिकको बीचमा चाहिँ रेल कुद्छ भनिसकेपछि यो रेलको लिक के हुन्छ? जस्तै जनकपुर बर्दिवास
हामीले रेल मार्ग कन्सिडर गरिरहेका छौँ भन्दाखेरि जनकपुरबाट स्टार्ट भएर बर्दिवाससम्म चाहिँ यो रेलको लिक कहीँ पनि डिस्कन्टिन्यू नभइकन चाहिँ बर्दिवासदेखि जनकपुरसम्म यसरी चाहिँ रेलको चाहिँ यो लिक गएको हुन्छ भनेपछि चाहिँ यो रेलको ट्र्याकलाई चाहिँ हामीले लाइन लोडको रूपमा कन्सिडर गर्न सक्छौँ। ग्राउन्ड सर्फेसमा यसरी चाहिँ लाइन लोड आइसकेपछि यसले सर्ट एन्ड डेप्थ जेटमा भर्टिकल स्ट्रेस सिग्मा भीको भ्यालु कति हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो भनेदेखि चाहिँ त्यसलाई हामीले के गर्छौँ एउटा इक्वेसन डिराइभ गर्छौँ र त्यो इक्वेसनको आधारमा त्यसले कति भर्टिकल स्ट्रेस दिन्छ त्यसलाई चाहिँ कन्सिडर गरेर निकाल्छौँ। सर्कुलर लोडको एक्जाम्पल के हुन्छ? सर्कुलर लोडको एक्जाम्पल के हुन्छ? व्हीलिङ लोड। जस्तै सर्कुलर लोडको बेस्ट इक्जाम्पल भनेको तपाईले चौतारो थाहा छ? चौतारा भनेर थाहा छ? बर र पिपल रोपेको चौतारो बनाएको हुन्छ नि, थाहा छ नि हैन सर? त्यो कस्तो हुन्छ हेर्नु त, ग्राउन्ड सर्फेस माथिपट्टि चाहिँ सर्कुलर बनाएर बसेको हुन्छ हैन? जस्तै यहाँनिर चाहिँ तपाईले मैले अहिले प्लानमा बनाएँ मैले, ल प्लानमा यसरी चौतारो यहाँनिर यसरी बनाएको हुन्छ। सेक्सनमा हेर्नु हो भने चाहिँ यो ग्राउन्ड सर्फेस छ भने ग्राउन्ड सर्फेसमा यसरी चाहिँ यहाँनिर चौतारो बसेको हुन्छ। यो चौतारो कस्तो हुन्छ? सर्कुलर प्याटर्नको हुन्छ। त्यहाँनिर चौतारो बनाउनुभन्दा अगाडि चाहिँ तपाईले ग्राउन्ड सर्फेसबाट डेप्थ जेटमा केही पनि लोडिङहरू तपाईँले देख्न सक्नुहुन्न। जस्ट सेल्फ वेट अफ द स्ट्रेस, सेल्फ वेट अफ द सोइलले मात्रै त्यहाँनिर स्ट्रेस दिइरहेको हुन्छ। अब यसरी सर्कुलर चौतारो बनाइसकेपछि त्यहाँ अटोमेटिकली स्ट्रेस चाहिँ डेभलप हुन्छ। हो त्यो स्ट्रेस कति डेभलप हुन्छ ड्यू टु द सर्कुलर लोड, हामी यो कुरामा चाहिँ हेर्छौँ। रेक्टेङ्गुलरको के हुन्छ? रेक्टेङ्गुलरको के होला? रेक्टेङ्गुलर लोडिङको इक्जाम्पल के हुन्छ? आदि सिभिल इन्जिनियर भइसक्यो त, फोर्थ सेमेस्टरमा पुगिसक्यो त। त्यो गाउँघरमा भल्भो हुन्छ नि, त्यो हुन सक्छ। गाउँघरमा भल्भो गराएको हुन्छ नि पानी गर्नु। के गराएको हुन्छ? भल्भोहरू हुन्छ नि ठाउँ ठाउँमा पानीको लागि, सिँचाइको लागि, त्यो पनि रेक्टेङ्गल। बोरिङ कहाँ बोरिङमा पुग्यो फेरि? रेक्टेङ्गुलर लोडको इक्जाम्पल भनौँ न। रेक्टेङ्गुलर प्याटर्नमा केही पनि लोडिङ लाग्छ भने हाउस पनि हो, घरको फाउन्डेसन सकिहाल्यो त। बिल्डिङ ड्रइङ त पढिरहेको त, घरको फाउन्डेसन कस्तो हुन्छ? रेक्टेङ्गुलर हुन्छ हैन? हो त्यो रेक्टेङ्गुलर लोडिङ चाहिँ सोइलमा आउँदाखेरि सोइलमा भर्टिकल स्ट्रेस कतिले चाहिँ बढ्छ भन्ने कुरा चाहिँ हामी यो रेक्टेङ्गुलर लोडमा हेर्छौँ। ठिक छ? अब यो चाहिँ तपाईहरुले चलन चल्तीको देखिरहेको लोडिङ प्याटर्नहरु, रेगुलर खालको लोडिङ प्याटर्नहरु भयो, पोइन्ट लोड भयो, स्ट्रिप भयो, लाइन भयो, सर्कुलर भयो, रेक्टेङ्गुलर भयो हैन? अब जस्तै यस्तो आइदिएर प्याराबोलिक सेप नि नभनौँ, यस्तो इरेगुलर सेपको लोडिङ चाहिँ ग्राउन्ड सर्फेसमा बस्दाखेरि यो इरेगुलर सेपको लोडिङले गर्दाखेरि चाहिँ सोइलमा भर्टिकल स्ट्रेस कतिले बढ्छ भनेर हेर्नु पर्यो भने चाहिँ हामीसँग स्ट्यान्डर्ड इक्वेसन्सहरु छैनन्। जस्तै पोइन्ट, स्ट्रिप, लाइन, सर्कुलर, रेक्टेङ्गुलरको लागि चाहिँ हामीसँग स्ट्यान्डर्ड इक्वेसन्सहरु छ। स्ट्यान्डर्ड इक्वेसन्सहरु हामी डिराइभ गर्छौं। तर यस्तो इरेगुलर सेपको लोडिङ आइदियो भने चाहिँ त्यस्तो इरेगुलर सेपको लोडिङले चाहिँ त्यहाँनेर कति भर्टिकल स्ट्रेस चाहिँ इन्क्रिज गरिरहेछ भन्ने कुरा हामीलाई पत्ता लगाउनको लागि स्ट्यान्डर्ड इक्वेसन्सहरु छैन। र त्यो बेलामा चाहिँ हामीले के युज गर्छौं? यो न्यूमार्कको इन्फ्लुएन्स चार्ट भन्ने युज गर्छौं। है, यो बुझ्नु भयो? अहिले यहाँ बुझाउन खोजेको कुरा यही नै हो। अदर देन स्ट्यान्डर्ड लोडिङ तपाईलाई इरेगुलर लोडिङहरु आयो, प्याराबोलिक लोडिङहरु आयो भनेदेखि त्यस्तो बेलामा कति भर्टिकल स्ट्रेस चाहिँ त्यो लोडिङले दिन्छ भन्ने कुरा चाहिँ हामी केबाट हेर्ने रहेछौं? न्यूमार्कको इन्फ्लुएन्स चार्टबाट हेर्ने रहेछौं है। अब त्यसपछि अर्को टपिक छ एप्रोक्सिमेट मेथड अफ द स्ट्रेस क्याल्कुलेसन भन्ने। एप्रोक्सिमेट मेथड अफ द स्ट्रेस क्याल्कुलेसन भन्न खोजेको चाहिँ जस्तै यिनीहरु त स्ट्यान्डर्ड इक्वेसन्सहरु भयो हैन? बाउसिनेक्सले पोइन्ट लोडको लागि चाहिँ इक्वेसन दिएको छ। त्यो पोइन्ट लोडको आधारमा स्ट्रिप, त्यो पोइन्ट लोडलाई चाहिँ बेस मानेर हामी लाइन लोडको लागि डिराइभ गर्छौं, लाइन लोडलाई बेस मानेर स्ट्रिपलाई डिराइभ गर्छौं, त्यसैगरी सर्कुलर रेक्टेङ्गुलरको लागि डिराइभ गर्छौं। तर एप्रोक्सिमेट भ्यालु चाहियो, तपाईलाई क्विक क्याल्कुलेसन चाहिएको छ, एकदम क्विक क्याल्कुलेसन चाहिएको छ भनेदेखि हामी एप्रोक्सिमेट मेथडबाट चाहिँ स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्छौं। यसको लागि चाहिँ हामीसँग तीनटा मेथडहरु छ। एउटा 2:1 डिस्ट्रिब्युसन भन्ने छ, एउटा 60 डिग्रीको डिस्ट्रिब्युसन भन्ने छ, र अर्को चाहिँ इपीएम भन्ने छ, इक्विभ्यालेन्ट पोइन्ट मेथड भन्ने। यो तीनटा मेथडबाट चाहिँ हामीले स्ट्रेसको क्याल्कुलेसन गर्छौं।
अब त्यसपछिको लास्ट टपिकमा चाहिँ वेस्टरगार्ड एनालाइसिस भन्ने आउँछ। वेस्टरगार्ड एनालाइसिस चाहिँ आउनुको मेन रिजन भनेको बाउसिनेसको एजम्पसन्सहरू छ, जस्तै जुनसुकै पनि इक्वेसन्सहरू डिराइभ गर्दाखेरि तपाईँहरूले धेरै पढेर आइसक्नु भएको छ। च्याप्टर 6 मा नि हामीले धेरै एजम्पसन्सहरू गरेका छौँ। च्याप्टर 7 मा पनि ल्याप्लासकै इक्वेसन डिराइभ गर्दाखेरि पनि धेरै एजम्पसन्सहरू छ। त्यस्तै एजम्पसन्सहरू चाहिँ बाउसिनेसको पनि छ। तर वास्तविक एनाइसोट्रोपिक सोइलको लागि चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ वेस्टरगार्डको एनालाइसिसबाट चाहिँ हामी स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्छौँ। अनि चाहिँ ओभरअलमा यो च्याप्टरले सिकाउन खोजेको तपाईले सोइलमा चाहिँ एक्सटर्नल लोडिङ दिँदाखेरि त्यो लोडिङले कतिको भर्टिकल स्ट्रेस प्रोड्युस गर्छ भन्ने कुरा चाहिँ यो च्याप्टरले सिकाउन खोजेको छ। लोडिङ तपाईँको पोइन्ट हुन सक्छ, स्ट्रिप हुन सक्छ, लाइन हुन सक्छ, सर्कुलर हुन सक्छ, रेक्टेंगुलर हुन सक्छ। यो भन्दा बाहेकका लोडिङ आएको छ भने हामी न्युमारको इन्फ्लुएन्स चार्टबाट चाहिँ एप्रोक्सिमेट भ्यालु न्युमारको इन्फ्लुएन्स चार्टबाट चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्छौँ। त्यसैगरी अब कहिलेकाहीँ क्विक स्ट्रेस क्याल्कुलेसन गर्नुपर्ने छ भने एप्रोक्सिमेट मेथडहरू युज गर्छौँ। एप्रोक्सिमेट मेथडमा 2-in-1 डिस्ट्रिब्युसन छ, 60 डिग्रीको डिस्ट्रिब्युसन छ, इक्विभ्यालेन्ट पोइन्ट मेथडको डिस्ट्रिब्युसन छ र लास्टमा चाहिँ वेस्टरगार्ड एनालाइसिस र कन्ट्याक्ट प्रेसर पढिसकेपछि चाहिँ यो च्याप्टर चाहिँ हाम्रो सकिन्छ। र यो च्याप्टरबाट तपाईलाई बोर्ड एक्जाममा 8 to 10 मार्क्सको जेनरली हेर्दाखेरि चाहिँ 3 नम्बरको चाहिँ थ्योरी र 5 नम्बरको चाहिँ न्युमेरिकल सोध्ने ट्रेन्ड छ। रिसेन्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ 8 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट सोध्ने गर्छ है। ल अब ओभरभ्यू हेर्ने हो यो च्याप्टरको। अब कसैलाई केही प्रश्नहरू छ भने कृपया राख्नु होला। मैले 2 मिनेटको समय दिए, 2 मिनेटको समयसम्म 23 भयो, 25 सम्मको समय दिए, त्यो समयसम्ममा क्वेसन आएन भने म अगाडि बढ्छु। हजुर, यो गाउँघरतिरको सानो सानो संरचनाहरूमा चाहिँ एप्रोक्सिमेट मेथडबाटै गर्ने होला नि सबै हैन? अलिकति भोल्युम ठुलो पारेर बोलौँ त। गाउँघरतिरको सानो सानो त्यो संरचनाहरूमा चाहिँ त्यही एप्रोक्सिमेट मेथडबाटै गर्ने हो होला हो हैन? हो एकदम त्यही नै हो है। ए सर यसमा हामीले ड्यामहरुको त्यस्तो त पढ्दैनौं हैन? ड्यामहरुको तपाईले जति पनि कुराहरू पढ्नुहुन्छ त्यो सबै चाहिँ च्याप्टर 7 सी पेजमै सकिन्छ। ड्यामहरु पढ्ने भनेको हाइड्रो पावरमा हो। अनि फाउन्डेसन इन्जिनियरिङमा रिटेनिङ वालको एनालाइसिस पढ्नुपर्छ अर्को सेमिस्टरमा। त्यही रिटेनिङ वालको एनालाइसिस भनेकै ड्यामको एनालाइसिस हो।
ल अब हेरौँ है। अब चाहिँ हामी यहाँ बाउसिनेक्स इक्वेसन डिराइभ गर्न गइरहेछौँ है। बाउसिनेक्स इक्वेसन डिराइभ गर्नुभन्दा अगाडि सर्टेन एजम्सन्सहरू छ, त्यो एजम्सन्सहरू बुझ्नुपर्ने हुन्छ। सुरुको एजम्सन्स भनेको सोइल मास चाहिँ होमोजिनियस र आइसोट्रोपिक हुन्छ भन्ने छ है। के हो होमोजिनियस र आइसोट्रोपिक भनेको? भनेको डिरेक्सन वाइज प्रपर्टिजहरू एउटै छ भने चाहिँ आइसोट्रोपिक हुन्छ हैन। त्यसपछि दोस्रो भनेको सोइल मास चाहिँ इलास्टिक कन्टिन्युम हुन्छ भनेर भन्छ। सोइल मास चाहिँ इलास्टिक कन्टिन्युम हुन्छ भन्नुको अर्थ सोइल मासको मोडुलस अफ इलास्टिसिटी जुन ई हुन्छ, ई को भ्यालु चाहिँ के हुने रहेछ? कन्स्ट्यान्ट हुने रहेछ भन्ने दोस्रो एजम्पसन छ। मोडुलस अफ इलास्टिसिटी भनेको के हो? मोडुलस अफ इलास्टिसिटी भनेको स्ट्रेस अपन स्ट्रेन भनेर कम्प्लिट हुन्छ र मोडुलस अफ इलास्टिसिटीको डेफिनेसन। त्यसपछि शियर स्ट्रेस डिभाइडेड बाइ शियर स्ट्रेन भन्यो भने मैले के हुन्छ? त्यो मोडुलस अफ इलास्टिसिटी दिन्छ त्यसले? नाइ, त्यो त रिजिडिटी दिन्छ। अनि मोडुलस अफ इलास्टिसिटीको कन्सेप्ट भनेको स्ट्रेस अपन स्ट्रेन हो कि के हो? अनि यसरी बुझेर भयो त भने खै बेसिक कन्सेप्टै थाहा छैन। यो पत्ता लगाउने भोलि सोध्छु मोडुलस अफ इलास्टिसिटीको डेफिनेसन के हो भनेर। त्यसपछि अर्को अब अहिले चाहिँ सम्झिनु मोडुलस अफ इलास्टिसिटी भनेको तपाईहरुलाई थाहा छ। मोडुलस अफ इलास्टिसिटीको भ्यालु ई को भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ सोइल मासमा भन्ने कुरा दोस्रो एजम्पसन हुन्छ। तेस्रो एजम्पसन भनेको सोइल मास चाहिँ सेमी इन्फाइनाइट हुन्छ भन्छ है। सोइल मास चाहिँ सेमी इन्फाइनाइट हुन्छ भनेर भन्छ। यो सोइल मास सेमी इन्फाइनाइट हुन्छ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तो तपाईको यहाँनेर ग्राउन्ड सर्फेसमा तपाई बस्नु भएको छ है। यो ग्राउन्ड सर्फेसमा तपाई यहाँनेर यसरी ठेङ्ग यसरी उभिनु भएको छ भनेदेखि है यो डिरेक्सनमा इन्फिनिटीसम्म सोइल मास एक्सटेन्ड हुन्छ, यो डिरेक्सनमा पनि इन्फिनिटीसम्म सोइल मास एक्सटेन्ड हुन्छ, तलको डिरेक्सनमा पनि इन्फिनिटीसम्म सोइल मास एक्सटेन्ड हुन्छ। तपाई यहाँ ग्राउन्ड सर्फेसमा हुनुहुन्छ भने यो पोजिसनमा सोइल मास हुन्छ कि हुँदैन? बोल्दैन विद्यार्थी? ए हुन्छ कि हुँदैन भने के? हुँदैन। के आवाज सुन्नेको छैन मेरो? कोही पनि बोल्दैन त। सुनिरहेको छ सर। किन बोल्दैन क्या विद्यार्थीहरू? आएन स्टुडेन्टहरू आज कतिजना? 40 जना आए, किन कोही पनि बोल्दैन? सब सुतेर बसेका तिमीहरू? फेरि यस्तो गर्नुपर्ने हो। हेलो तिमीहरू बोल्दैन नबोल्ने चाहिँ यस्तै हुन्छ। अब यो फेरि यही प्रोसेस सुरु गर्नुपर्छ। मैले बोल्न नि कति गाह्रो हो।
बोलाको बेला जो बोल्दैन त्यसको म मार्क्स काटिदिन्छु है। अब अरू त के गर्न सक्ने हो र होइन, पिट्ने कुरो भएन ब्याचलर लेभलको स्टुडेन्टलाई मार्क्स काटिदिन्छु है म त, -1 गरिदिन्छु। अब मैले ठ्याक्क रोल नम्बर वाइज बोलाउँछु, रोल नम्बर वाइज मान्छे बोलेन भने म मार्क्स लिएर कटिँदै जान्छु है। अब बोल्नु त पर्यो नि हो, क्लासमा इन्टरेक्सनै भएन भने एकतर्फी बोलेर के मजा हो त। ल अब हेर्नु, बाउसिनेस इक्वेसनको पहिलो एजम्पसन्स भनेको सोइल मास चाहिँ होमोजिनियस हुनु पर्यो, त्यसैगरी आइसोट्रोपिक हुनु पर्यो। त्यसपछि अर्को एजम्पसन्स भनेको मोडुलस अफ इलास्टिसिटी ई को भ्यालु चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। यसलाई हामीले इलास्टिक कन्टिन्युम भन्छौँ। इलास्टिक कन्टिन्युम भनेको यसलाई अर्को टर्ममा इलास्टिक कन्टिन्युम पनि भन्छौँ। इलास्टिक कन्टिन्युम भनेको यदि कुनै पनि सब्स्टान्समा अथवा कुनै पनि मिडियममा मोडुलस अफ इलास्टिसिटीको भ्यालु कन्स्ट्यान्ट छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, इलास्टिक कन्टिन्युम भनेर भन्छौँ। सोइल मास चाहिँ इलास्टिक कन्टिन्युम हुनु पर्यो, दोस्रो पोइन्ट। तेस्रो पोइन्ट भनेको सोइल मास चाहिँ सेमी इन्फाइनाइट हुनु पर्यो। यो सेमी इन्फाइनाइटको कन्सेप्ट चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ यहाँनिर ग्राउन्ड सर्फेसमा हुनुहुन्छ है, ग्राउन्ड सर्फेसमा यसरी तपाईँ यहाँनिर उभिरहनु भएको छ भनेदेखि यो भर्टिकल डिरेक्सनमा तलसम्म एक्सटेन्ड भएको हुन्छ, होरिजेन्टल डिरेक्सनमा यता पनि सोइल मास इन्फिनिटीसम्म एक्सटेन्ड भएको हुन्छ, यता पनि इन्फिनिटीसम्म एक्सटेन्ड भएको हुन्छ। भनेको एक्स डिरेक्सनमा चाहिँ सोइल मास तपाईँ ग्राउन्ड सर्फेसमा बस्नु हो भने तपाईँले होराइजनसम्म सोइल मास चाहिँ एक्सटेन्ड भएको देख्नुहुन्छ नि, जमिन त होराइजनसम्म गएको हुन्छ नि होइन। तर भर्टिकल डिरेक्सनमा वाइ एक्सिसतिर हेर्नुभयो भने चाहिँ ग्राउन्ड सर्फेसभन्दा माथिपट्टि त सोइल मासै हुँदैन भनिसकेपछि एउटा ल्याटरल डिरेक्सनमा चाहिँ यदि इन्फाइनाइटसम्म चाहिँ सोइल मास एक्सटेन्ड भएको छ भनेदेखि त्यसलाई हामीले के भन्छौँ, सेमी इन्फाइनाइट भनेर भन्छौँ। सो सोइल मास इज सेमी इन्फाइनाइट, यसको अर्को एजम्पसन हो। यसको अर्को एजम्पसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले यहाँनिर यो ग्राउन्ड सर्फेसमा यहाँनिर पोइन्ट लोड पी लगाइसकेपछि यहाँनिर यो पोइन्टमा भर्टिकल स्ट्रेसको भ्यालु तपाईले क्याल्कुलेट गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो भएको यहाँ भएको सोइल मासको सेल्फ वेटले पनि यहाँनिर स्ट्रेस चाहिँ दिइरहेको हुन्छ हैन। सिम्पल कन्सेप्ट हो। यहाँनिर पोइन्ट लोड पी एप्लाई गर्दै हुन्छ, यहाँनिर पोइन्ट लोड पी एप्लाई गर्दाखेरि यहाँनिर भर्टिकल स्ट्रेस कति जेनेरेट हुन्छ भनेर तपाईले निकाल्न खोज्दै हुनुहुन्छ र त्यसको लागि निकाल्न खोज्दाखेरि चाहिँ यो जुन वेट अफ द सोइल छ, यहाँनिर भएको वेट अफ द सोइललाई चाहिँ तपाईले के गर्नुहुन्छ, नेग्लेक्ट गर्नुहुन्छ। भन्नुको अर्थ बाउसिनेस इक्वेसन डिराइभ गर्दाखेरि तपाईले वेटले गर्दाखेरि जुन स्ट्रेस आएको हुन्छ, वेटले गर्दाखेरि आउने स्ट्रेसलाई चाहिँ तपाईले यसलाई नेग्लेक्ट गरिदिनुहुन्छ। भनिसकेपछि यो मोस्ट इम्पोर्टेन्ट एजम्पसन्सहरु छ, पाँचवटा एजम्पसन। सोइल मास होमोजिनियस हुन्छ, सोइल मास आइसोट्रोपिक हुन्छ, सोइल मास इलास्टिक कन्टिन्युम हुन्छ, सोइल मास सेमी इन्फाइनाइट हुन्छ र सोइल मासको वेटलाई चाहिँ नेग्लेक्ट गरेर हामीले बाउसिनेस इक्वेसन चाहिँ डिराइभ गर्छौं। यति एजम्पसन्सहरु भइसकेपछि चाहिँ अब हामी अबको सेक्सनमा चाहिँ पोइन्ट लोडले गर्दाखेरि कुनै ग्राउन्ड सर्फेसमा तपाईले यहाँनिर पोइन्ट लोड लाउनु भएको छ भनेदेखि यो ग्राउन्ड सर्फेसमा पोइन्ट लोड लाउँदाखेरि चाहिँ तपाईको कुनै पनि डेप्थ जेटमा चाहिँ भर्टिकल स्ट्रेस कति जेनेरेट हुन्छ भनेर चाहिँ अब हामी निकाल्दै छौं। यसको लागि म यहाँनिर फिगर बनाउँछु। यो फिगर 7 नि मैले बनाए सँगसँगै कपीमा अहिले बिगा छौ के भनेर यहाँ एचओडी सरले सोध्नु भएको थियो। हेलो ए ल सेकेन्ड पिरियड कुन सरको ल यो फिगर सार्नु त 1 मिनेट 2 मिनेटको समय दिए मैले। त्यो सार्ने भनेर सुइसुई सार्ने हैन, बुझ्दै सार्ने के गर्न खोजेर छ भनेर नि।
भयो सारियो सर सारियम सर सारियो सर सर ल अब हेर्नु है अब यसलाई चाहिँ अलिकति भिजुअलाइज गर्न खोज्नु ल यहाँनिर जस्तै के छ भन्दाखेरि चाहिँ तपाईको यो ग्राउन्ड सर्फेस हो है ग्राउन्ड सर्फेसको यो एक्स डिरेक्सन हो यो वाई डिरेक्सन हो र यो जेड डिरेक्सन हो है हामीले 3 डाइमेन्सनको कुरा गर्दै छौं यहाँनिर एक्स डिरेक्सन वाई डिरेक्सन र जेड डिरेक्सन छ र यहाँनिर एउटा पोइन्ट पी छ यो पोइन्ट पी चाहिँ यो ओरिजिन ओ बाट एक्स वाई जेड पर छ भनिसकेपछि है ग्राउन्ड सर्फेस छ ग्राउन्ड सर्फेसमा ओरिजिन ओ छ एक्स कोअर्डिनेट एकतिर भयो वाई कोअर्डिनेट एकतिर भयो जेड कोअर्डिनेट अर्कोतिर भयो र तपाईले यहाँनिर कन्सिडर गरिरहेको पोइन्ट पी एक्स वाई जेड छ भनेदेखि यो पोइन्ट चाहिँ एक्स एक्सिसबाट एक्स डिरेक्सन यता हुने भयो वाई एक्सिसबाट वाई डिरेक्सन यता हुने भयो र जेड एक्सिसबाट चाहिँ जेड डिरेक्सन यतापट्टि हुने भयो र यो सानो आर भनेको चाहिँ यो एक्स कोअर्डिनेट र यो वाई कोअर्डिनेट बीचको रिजल्टेन्ट हो र यो ठुलो आर भनेको चाहिँ यो सानो आर जुन छ यो सानो आर र यो जेड को रिजल्टेन्ट यो सानो आर र यो जेड को रिजल्टेन्ट भनेको चाहिँ के हो यो ठुलो आर हो र यो ठुलो आर र जेड बीचको एंगल चाहिँ के छ यो बीटा एंगल छ अब जेनरली कोअर्डिनेटमा हेर्नुहुन्छ भने हामीसँग दुई टाइपको कोअर्डिनेटहरु हुन्छ एउटा कार्टेशियन कोअर्डिनेट हुन्छ अर्को पोलर कोअर्डिनेट हुन्छ कार्टेशियन कोअर्डिनेट भनेको एक्स वाई बाट चाहिँ तपाईले कुनै पनि पोइन्टलाई लोकेट गर्नु भएको छ भनेदेखि त्यसलाई हामीले कार्टेशियन कोअर्डिनेट भन्छौं जस्तै यहाँनिर पी एक्स वाई जेड भनेको इट इज द कार्टेशियन कोअर्डिनेट है तर कुनै पनि पोइन्टलाई चाहिँ तपाईले आर र थीटाले चाहिँ लोकेट गर्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्छौं पोलर कोअर्डिनेट भनेर भन्छौं है दुई टाइपको कोअर्डिनेट हुन्छ एउटा कार्टेशियन कोअर्डिनेट एउटा पोलर कोअर्डिनेट जस्तै यो एक्स एक्सिस भयो यो वाई एक्सिस भयो यो पोइन्ट पी लाई चाहिँ एक्स वाई बाट लोकेट गर्नु भएको छ भने इट इज द कार्टेशियन कोअर्डिनेट हैन यहाँनिरको आर भ्यालु निकालेर यो आर निकालेर यो थीटा यसरी लोकेट गर्नु भएको छ भने यसलाई चाहिँ हामीले के भन्छौं पोलर कोअर्डिनेट भनेर भन्छौं र त्यसपछि यो पोइन्ट पी एक्स वाई जेड मा चाहिँ पी एक्स वाई जेड मा चाहिँ पोलर स्ट्रेस हेर्नुहुन्छ भने यो तपाईहरुले कसरी आयो भन्ने कुरा तपाईले जानिरहनु पर्दैन यस्तो हुने रहेछ भनेर सम्झे हुन्छ पोलर स्ट्रेसको कुरा पोलर स्ट्रेस एट द पोइन्ट पी इज गिवन बाइ 3 यो यहाँनिर ओरिजिनमा Q भन्ने लोड एप्लाई गरिसकेपछि Q किलो न्यूटनको लोड एप्लाई गर्नु भएको छ भनेदेखि यो पोइन्ट P मा आउने पोलर स्ट्रेस भनेको चाहिँ 3Q/2πr² cos बीटा हुन्छ यसको भ्यालु ठीक छ अब यही पोइन्ट P मा भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ भनेदेखि चाहिँ हामी सिग्मा पोलर cos² बीटाले मल्टिप्लाई गरिसकेपछि त्यसलाई केमा लान्छौं भर्टिकल स्ट्रेसमा लिएर जान्छौं अब यो सिग्मा r को भ्यालु यहाँ राख्दाखेरि के आउने भयो 3Q/2πr² cos³ बीटा भनेर आउने भयो र त्यसैले cos बीटा को भ्यालु कति हुन्छ भन्नु त फिगर हेरेर कति हुन्छ cos बीटा को भ्यालु z/r हुने भयो भनिसकेपछि 3Q/2πr² के हुने भयो z/r भनिसकेपछि z³/r³ हुने भयो अब यसैलाई मिलाएर लेख्ने हो भने के हुन्छ 3Q z³ डिवाइडेड बाइ 2πr को पावर 5 हुने भयो ल अब त्यसपछि यसलाई अझै मैले यहाँनिर यसरी लेखे यो स्टेपबाट यता हैन यो स्टेपबाट यता आउँदाखेरि 3Q z³ डिवाइडेड बाइ 2π r भनेको के छ अब हाम्रो r² प्लस z² को पावर 5/2 लेख्न मिल्छ यो लेख्न मिल्छ कि मिल्दैन मिल्छ किन मिल्छ भन्दाखेरि r भनेको r² प्लस z² को पावर 1/2 हो अब अझै यसलाई मैले मिलाएर यसरी पनि लेख्न मिल्छ 3Q z³ डिवाइडेड बाइ 2π1 प्लस r/z को स्क्वायर को पावर 5/2 यो एक्सप्रेसन लेख्न मिल्छ मिल्दैन हेर्नु त यो केही पनि गरेको छैन जस्ट r² लाई कमन लिएको r² लाई कमन लिइसकेपछि यो एक्सप्रेसनलाई तपाईले यो एक्सप्रेसनलाई हेर्नुभयो भने यो एक्सप्रेसनमा मिलाउँदाखेरि चाहिँ r² प्लस z² को पावर 5/2 हुन्छ z को पावर 5/2 हुन्छ
जेड स्क्वायर को पावर 5/2 हुन्छ z5 क्यान्सल आउट भएर माथिको एक्सप्रेसनमा आउँछ हो। अब यसलाई चाहिँ अब हामीले कसरी लेख्छौँ भन्दाखेरि अब यसलाई अझै मिलाएर लेखौँ। यसलाई अझै मिलाएर लेख्दाखेरि चाहिँ 3q/2π जेड स्क्वायर इन्टु 1/1 प्लस r/z को स्क्वायर को पावर चाहिँ के हुने भयो 5/2 हुने भयो। भनेपछि चाहिँ हाम्रो फाइनली एक्सप्रेसन चाहिँ कसरी आउने रहेछ भन्दाखेरि चाहिँ q इन्टु IB/z स्क्वायर भनेर हामीले लेख्छौँ, जहाँनिर IB भनेको चाहिँ बाउसिनेसको इन्फ्लुएन्स कोएफिसिएन्ट हो। सो आवर फाइनल एक्सप्रेसन इज दिस वान। वेयर IB भनेको चाहिँ बाउसिनेक्स को इन्फ्लुएन्स कोएफिसिएन्ट हो, जसको भ्यालु चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ 3/2π इन्टु 1/1 प्लस r/z को स्क्वायर को पावर कति हुने भयो 5/2 हुने भयो। ल यसरी चाहिँ बाउसिनेसको फाइनल इक्वेसन आउँछ। ल यसलाई चाहिँ सार्न यो डेरिभेसन सारिरहनु पर्दैन तपाईहरुले है। मैले यो जुन रातो ब्र्याकेटमा राखेको कुराहरु छ, यो रातो ब्र्याकेटमा राखेको कुराहरु चाहिँ सार्नु होला। यो म पछि नोट तपाईहरुलाई प्रोवाइड गर्दिहाल्छु। ल भनेपछि सिग्मा v को भ्यालु कति हुने रहेछ? सिग्मा v इक्वल्स टु यहाँनेर q हजुर हजुर भन्नु त को बोलिरहेको भयो। अब भनिसकेपछि चाहिँ यहाँनेर तपाईले ग्राउन्ड सर्फेसमा q किलो न्यूटनको पोइन्ट लोड लगाउनु भएको छ भनेदेखि यो पोइन्ट p मा डेभलप हुने भर्टिकल स्ट्रेसको भ्यालु चाहिँ कति हुने रहेछ? q इन्टु IB/z स्क्वायर हुने रहेछ। जहाँनेर IB भनेको बाउसिनेसको इन्फ्लुएन्स कोएफिसिएन्ट हो, जुन चाहिँ कसरी क्याल्कुलेट गर्नुपर्ने हुन्छ 3/2π इन्टु 1/1 प्लस r/z को स्क्वायर को पावर 5/2 गरेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ है त। ल यो एक्सप्रेसन चाहिँ सार्नु 1 मिनेटको समय दिए, डेरिभेसन सार्नु पर्दैन। मैले रेक्टेंगुलर ब्र्याकेटमा राखेको कुराहरुलाई चाहिँ सार्नु होला। यो q को अगाडि हेरेर सिग्मा v पनि लेख्नु है। सिग्मा v इक्वल्स टु q इन्टु IB/z स्क्वायर। टपिक चाहिँ लेख्नु नि फेरि भर्टिकल स्ट्रेस सिग्मा v ड्यू टु पोइन्ट लोड भनेर, भर्टिकल स्ट्रेस ड्यू टु द पोइन्ट लोड भनेर यो एक्सप्रेसन सार्नु। अब 45 भयो, 47 सम्ममा सारिसक्नु। डेरिभेसन सार्नु पर्दैन। केही प्रश्न छ नबुझेको छ भने सोध्नु होला। ल अब त्यसो भए यसको लिमिटेशन्सहरु केही भन्न सकिएला यसो इक्वेसन हेरेर? यसको लिमिटेशन्सहरु भनौं त।
इक्वेसन हेरेर के हुन्छ लिमिटेसन त्यही हामीले सोइललाई यसमा इलास्टिक मानेको छौँ त्यही त होला नि है सर इलास्टिक मानेका छौँ तर यहाँ मोडुलस अफ इलास्टिसिटीको काइनेर भ्यालु आएको छ त इक्वेसनमा छैन सर छैन हो भनेपछि एउटा एजम्पसन चाहिँ हाम्रो त्यही नै मिस्टेक छ भने चाहिँ लिमिटेसनमा चाहिँ एजम्पसनको अनुसारको एक्सप्रेसन आइदिएन भने त्यही त हो लिमिटेसन भनेपछि चाहिँ तपाईँले सोइल मास चाहिँ इलास्टिक कन्टिन्युम भनेर एज्युम गर्नु भएको छ तर एक्सप्रेसनमा कहीँ पनि ईको भ्यालु चाहिँ तपाईँले भेट्नु भएको छैन पोइजन रेसियोको कुराहरू कहीँ पनि आएको छैन भनिसकेपछि एउटा भनेको चाहिँ एजम्पसन भनेको सिग्मा भर्टिकल स्ट्रेस डज नट डिपेन्ड अन ई एन्ड म्यू बट द सोल्युसन हेज बिन डिराइभ्ड एज्युमिङ द्याट अ मेटेरियल इज इलास्टिक हैन भनेपछि त्यो एउटा एजम्पसन भयो अर्को एजम्पसन हेर्नु त यहाँनिर जब z इक्वल्स टु 0 भनेको के हो z इक्वल्स टु 0 भनेको के हो सरफेस सोइल के सरफेसमा ग्राउन्ड सरफेस हैन ग्राउन्ड सरफेसमा z को भ्यालु 0 छ भनिसकेपछि सिग्मा v को भ्यालु कति हुन्छ इन्फिनिटी जाने हो भनिसकेपछि यो कहिले पनि प्र्याक्टिकल कुरा होइन जस्तै तपाईले यहाँनिर ग्राउन्ड सरफेसमा p किलो न्युटनको लोड लगाउँदै हुनुहुन्छ भनेदेखि यो p किलो न्युटनको लोडले यो ग्राउन्ड सरफेसमा दिने स्ट्रेस सिग्मा v को भ्यालु फाइनाइट हुन्छ हैन सर्टेन भ्यालु चाहिँ दिन्छ यसले इन्फाइनाइट भ्यालु चाहिँ यो इक्वेसनले दिइराको छ भनेदेखि त्यो चाहिँ अर्को एजम्पसन्स हो अर्को चाहिँ हाम्रो लिमिटेसन्स हुन जान्छ है त्यसपछि चाहिँ यो इक्वेसन भनेको जेनरली होमोजिनियस डिपोजिट अफ द क्ले अनि फेरि त्यसपछि युनिफर्म स्यान्डहरु छ भने त्यसको लिमिटेड थिकनेसको लागि मात्र युज गर्न सकिन्छ तर एकदम लार्ज स्यान्ड डिपोजिटहरु छ भनेदेखि चाहिँ मोडुलस अफ इलास्टिसिटीको भ्यालु चाहिँ डेप्थ अनुसार बढ्दै जान्छ र बाउसिनेस इक्वेसनले कहिले पनि वास्तविक रिजल्ट चाहिँ दिदैन है यो लिमिटेसन्सहरु चाहिँ याद गर्नु होला कहिलेकाहीँ चाहिँ यो सोधिरहेको हुन्छ भनेपछि लिमिटेसन्समा एउटा एजम्पसन हाम्रो सोइल मास इलास्टिक कन्टिन्युम हो भनेर छ तर डिराइभ गर्ने बेलामा त्यहाँनिर इक्वेसनमा कहीँ पनि ई को भ्यालु पनि छैन म्यू को भ्यालु पनि छैन त्यो एउटा मिस्टेक भयो अर्को ग्राउन्ड सरफेसमा z को भ्यालु 0 हुन्छ त्यो बेलामा भर्टिकल स्ट्रेसको भ्यालु p किलो न्युटनको लोडै लगाउनु भयो भने पनि त्यसले दिने भर्टिकल स्ट्रेसको भ्यालु फाइनाइट हुन्छ तर इक्वेसनले चाहिँ इन्फाइनाइट भ्यालु दिन्छ भनेर भनिरहेको छ त्यो एउटा लिमिटेसन भयो अर्को लिमिटेसन भनेको यो इक्वेसन युज गर्न मिल्ने भनेको यदि होमोजिनियस डिपोजिट अफ द क्ले छ र लिमिटेड थिकनेसको स्यान्ड छ भने मात्र यो इक्वेसन युज गर्न सकिन्छ तर एकदम धेरै डेप्थको स्यान्ड डिपोजिटहरु छ भनेदेखि त्यो बेलामा चाहिँ मोडुलस अफ इलास्टिसिटीको भ्यालु चाहिँ डेप्थ अनुसार चाहिँ इन्क्रिज हुँदै जान्छ र बाउसिनेसले वास्तवमा दिने रिजल्ट चाहिँ ट्रु रिजल्ट हुँदैन त्यसले चाहिँ ओभर साइज्ड भ्यालुहरु चाहिँ दिन जान्छ है यी कुराहरु चाहिँ तपाईहरुले सम्झिनु पर्यो र अब त्यसपछि नयाँ टपिक लेख्नुस् आइसोबार डायग्राम भनेर केही प्रश्न छ भने राख्नु होला सर ठ्याक्कै त्यो लोड लागे भर्टिकल्ली तल त दिनी भएर सर स्ट्रेस त आर को भ्यालु कि स्मल आर को भ्यालु 0 हुन्छ हैन र हो स्मल आर को भ्यालु जस्तै यहाँनेर तपाईले पोइन्ट लोड चाहिँ 5 किलो न्युटनको लोड लाउनु भएको छ भनेदेखि चाहिँ यसले यहाँ यो पोइन्ट जस्तै यही डाइरेक्सनमा यहाँनेर यो पोइन्ट छ भनेदेखि यहाँनेर चाहिँ आर को भ्यालु के हुने भयो 0 हुने भयो यो पोइन्ट चाहिँ यतातिर पर्ने भयो भने बल्ल आर को भ्यालु चाहिँ आउने भयो यो पनि लिमिटेसनमै पर्यो हैन र सर यसलाई अन्ली लिमिटेसनमा राख्न मिल्दैन त्यो त केस कन्डिसन बनाएको त हो नि हैन आर को भ्यालु 0 राख्नु हो भने इक्वेसनमा मोडिफाई भएर जस्तै तपाईलाई चाहिँ यहाँबाट ल 5 मिटर तल चाहिँ तपाईलाई स्ट्रेस निकाल्नु पर्ने छ भनेदेखि तपाईको इक्वेसन के छ 3/2 पाई 1 डिवाइडेड बाइ 1 प्लस r बाइ z को स्क्वायर को पावर 5/2 छ यहाँनेर के गर्नुहुन्छ r को भ्यालु 0 राख्दिनुहुन्छ त्यही त हो कुरो हैन q इन्टु यहाँ के छ q इन्टु z स्क्वायर छ भनेपछि यहाँ r को भ्यालु 0 राख्दिनुहुन्छ त्यसले त भ्यालु त दिन्छ नि त फाइनाइट भ्यालु नै दिइराछ सो त्यसलाई चाहिँ लिमिटेसनमा राख्न मिलेन है त ल अब त्यसपछि आइसोबार डायग्राम के बुझिन्छ आइसो भनेको के बार भनेको के भन्नु होला आइसोको मिनिङ के हो कन्स्ट्यान्ट प्रेसर होला
कन्स्टेन्ट प्रेसर डायग्राम अथवा इक्वल प्रेसर डायग्राम है। अब यो आइसोबारमा चाहिँ तपाईले 3-4 वटा पोइन्टहरु चाहिँ जस्तै कन्टुर भनेको थाहा छ होला तपाईहरुलाई, इक्वल एलिभेसनको पोइन्टहरुलाई जोइन गर्ने लाइनलाई हामीले कन्टुर भनेर भन्छौं। त्यसैगरी आइसोबार भनेको इट इज द कन्टुर अफ इक्वल स्ट्रेस है। इक्वल स्ट्रेसको कन्टुरलाई चाहिँ हामीले के भन्छौं, आइसोबार भनेर भन्छौं। एउटै स्ट्रेसको भ्यालु चाहिँ जस्तै भन्नुको अर्थ के भन्दाखेरि यसलाई बुझ्दाखेरि है फिजिकली बुझ्दाखेरि चाहिँ यहाँनिर क्यू किलो न्युटनको लोड एप्लाई गर्नु भएको छ तपाईले, यो पोइन्टमा एउटा सर्टेन सिग्मा भी को भ्यालु आउँछ हैन, यो पोइन्टमा नि एउटा सर्टेन सिग्मा भी को भ्यालु आउँछ, यो पोइन्टमा पनि सिग्मा भी को भ्यालु आउँछ, यो पोइन्टमा नि सिग्मा भी को भ्यालु आउँछ। यो इन्फाइनाइट नम्बर अफ पोइन्टमा चाहिँ यो पोइन्ट लोड क्यूले यहाँनिर स्ट्रेस जेनेरेट गरिरहेको हुन्छ। अब तपाईले यहाँनिर आइसोबार डायग्राम बनाउनु भयो भनेदेखि चाहिँ सपोज यो सिग्मा भी को भ्यालु 2 छ, यो सिग्मा भी को भ्यालु पनि 2 छ, यो सिग्मा भी को भ्यालु पनि 2 छ, यो सिग्मा भी को भ्यालु पनि 2 छ भनेदेखि चाहिँ आइसोबारले के गर्छ भन्दाखेरि यसरी 2 भन्ने पोइन्टहरुलाई चाहिँ यसरी जोइन गर्दै लिएर जान्छ। तर बाइ डिफल्ट यहाँनिर 3 को भ्यालु आयो भनेदेखि चाहिँ यो चाहिँ अब आइसोबार भएन भने चाहिँ आइसोबार डायग्राम इज अ कन्टुर अफ द इक्वल स्ट्रेस। एउटै स्ट्रेस इन्टेन्सिटी भएको डिफरेन्ट पोइन्ट, एउटै स्ट्रेस इन्टेन्सिटी भएको डिफरेन्ट पोइन्टहरुलाई जोइन गर्ने लाइनलाई चाहिँ हामीले के भन्छौं, आइसोबार भनेर भन्छौं। भनेपछि इट इज द कन्टुर अफ द इक्वल स्ट्रेस। दोस्रो पोइन्ट यसमा सम्झिनु पर्यो, तपाईले आइसोबार बनाउँदै गर्दाखेरि त्यो आइसोबारको शेप चाहिँ कि त ओनियनको जस्तो हुन्छ कि त इलेक्ट्रिक बल्बको जस्तो हुन्छ, कि त त्यसको शेप इलेक्ट्रिक बल्बको जस्तो हुन्छ कि त अनियनको जस्तो हुन्छ। त्यसपछि अर्को पोइन्ट भनेको आइसोबार चाहिँ भर्टिकल एक्सिसको एबाउटमा सिमेट्रिकल हुन्छ। यो तीनटा पोइन्ट चाहिँ सम्झिनु भयो है। आइसोबार भनेको इट इज द कन्टुर अफ इक्वल स्ट्रेस, यसको शेप चाहिँ ओनियन अथवा इलेक्ट्रिक बल्बको जस्तो हुन्छ र भर्टिकल एक्सिसको एबाउटमा आइसोबार डायग्राम चाहिँ इट इज अलवेज सिमेट्रिकल। पुरा बुझिन्छ? पुरा बुझिन्छ बुझिदैन? बुझिन्छ सर। ल बुझिन्छ भनेदेखि चाहिँ अब हामी आइसोबार डायग्राम बनाउँछौं। ल अब ध्यान दिएर सुन्नी, आइसोबार डायग्राम बनाउनको लागि सिकाउँछु। एक्जाममा तपाईले क्वेशन बैंक पल्टाएर हेर्नुभयो भने चाहिँ धेरैचोटी आइसोबार डायग्राम बनाउन सोधिरहेको हुन्छ है। सपोज मैले चाहिँ अब सिग्मा भी को भ्यालु चाहिँ लोड इन्टेन्सिटी क्यू हुँदाखेरि 0.1 क्यू को आइसोबार डायग्राम बनाउनु पर्ने छ। आइसोबार डायग्राम भनेको लोड हैन, स्ट्रेसको डायग्राम हो। पहिला यो कुरा बुझ्नु पर्यो। 0.1 क्यू को आइसोबार डायग्राम बनाउनु पर्ने छ। क्यू भनेको तपाईले ग्राउन्ड सर्फेसमा एप्लाई गरेको लोड, त्यसको 10% चाहिँ भर्टिकल स्ट्रेस आउँछ भन्ने एजम्पसनले 0.1 क्यू को चाहिँ अब आइसोबार डायग्राम बनाउनु पर्ने छ भनेदेखि चाहिँ तपाईले अब गर्ने तरिका भनेको कसरी हो भन्दाखेरि ध्यान दिएर सुन्ने। सिग्मा भी को फर्मुला के हो, क्यू इन्टु आईबी डिवाइडेड बाइ जेड स्क्वायर। यहाँनिर क्यू सिग्मा भी को भ्यालु कति दिएको छ, 0.1 क्यू दिएको छ भनेपछि 0.1 क्यू इज इक्वल्स टु क्यू इन्टु आईबी डिवाइडेड बाइ कति हुने भयो, जेड स्क्वायर। यो क्यू र यो क्यू को भ्यालु क्यान्सल आउट भयो भनेपछि आईबी भनेको के हुने भयो, अब 0.1 जेड स्क्वायर हुने भयो। पहिला यो आईबी लाई जेड को टर्ममा एउटा इक्वेसन निकाल्नु पर्छ, यसलाई मैले इक्वेसन 1 भनेर भने। ठीक छ कुरा। अब के गर्नुहुन्छ भन्दाखेरि तपाईले जेड को भ्यालु भ्यारी गराउनु हुन्छ है, डिफरेन्ट भ्यालु अफ द जेड। यो जेनरली जेड को भ्यालु चाहिँ 0.5 मिटरको इन्टरभलमा भ्यारी गराउने। 0.5 मिटरको इन्टरभलमा 3 देखि 4 मिटर सम्म उता नजाने है, 3 to 4 मिटर सम्म उता जाने। भनिसकेपछि अब जेड को भ्यालु यहाँनिर मैले टेबल बनाए। जेड को भ्यालु, ल जेड को भ्यालु एउटा 0.5 राखे मैले, त्यसपछि 1 राखे, 1.5 राखे, 2 राखे, 2.5 राखे, 3 राखे है। यो भन्दा ज्यादा धेरै नजाने। अब त्यसपछि तपाईले डिफरेन्ट जेड को लागि आईबी को भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ? सकिन्छ कि सकिदैन? 2 को लागि कति हुन्छ आईबी को भ्यालु त्यसो भए? 2 को लागि कति हुन्छ आईबी को भ्यालु? 0.4 0.4 हुने भयो भनेपछि 0.4। यो अनुसार चाहिँ यिनीहरुको सबैको भ्यालु तपाईले अब निकाल्नु पर्छ। 0.5 को लागि, 1 को लागि, 1.5 को लागि, 2.5 को लागि, 3 को लागि। अब आईबी आइसकेपछि आईबी को फेरि हामीसँग चाहिँ भ्यालु थाहा छ। आईबी भनेको के हुन्छ, आईबी इज इक्वल्स टु 3/2 पाई इन्टु 1 डिवाइडेड बाइ
1 प्लस आर बाई जेड को स्क्वायर को पावर कति हुने भयो 5/2 हुने भयो। अब यो डिफरेन्ट भ्यालु अफ आइबी को लागि यहाँबाट आर बाई जेड को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ? सकिन्छ। सकिन्छ भनिसकेपछि अब त्यसो स्टेपमा तपाईले के गर्नुहुन्छ आर बाई जेड को भ्यालु चाहिँ यहाँनिर क्याल्कुलेट गर्नुहुन्छ भनिसकेपछि यो डिफरेन्टको लागि चाहिँ आर बाई जेड को भ्यालुहरु पनि क्याल्कुलेट हुने भयो। अब आर बाई जेड को भ्यालु क्याल्कुलेट गरिसकेपछि चाहिँ अब आर को भ्यालु क्याल्कुलेट गर्नुहुन्छ जेड को भ्यालु तपाईलाई माथि थाहा छँदैछ। ल अब गरौँ त त्यसो भए ल गरौँ अब सर यसलाई कुन टेबल भनिन्छ अरे? हजुर टेबललाई के भनिन्छ हजुर? टेबल त खै अब टिपिकल नेम त छैन भाइ आइसोबार टेबल भन्देऊ न सकिहाल्यो। ल अब भ्यालु क्याल्कुलेट गर्नु त ल 0.5 को लागि नि गर्नु 1 को लागि गर्नु 1.5 को लागि गर्नु 2 को लागि गर्नु 2.5 को लागि गर्नु 3 को लागि गर्नु। कने म रोल नम्बर वाइज सोध्छु है अब चाहिँ कति कति आयो भ्यालु भनेर। तो 5 मिनट को समय दिए है मैले 1:06 में ठ्याक्क सोध्छु म बुझेको छैन भने सोध्ने 5 मिनटको इन्टरभलमा।
ल रोल नम्बर 55 को रोल नम्बर 55 हजुर सर ल नानी तिमी नाम भन त प्रतीक्षा बोल ए तिमी नै परेछौ ल 0.5 मा आईबी को भ्यालु भन सर मेरो के भन्छ बत्ती गएको थियो भक्करै फेरि जोइन गरेको मैले ए त्यस्तो हो हजुर ए ल त्यसो तिमीलाई अहिले पछि सोध्छु म रोल नम्बर 65 रोल नम्बर 65 को रोल नम्बर 65 छैनन् सर आएन 66 हजुर सर ल आईबी को भ्यालु भन त 0.5 मा 0.025 0.025 गुड 0.025 आर बाइ जेड को भ्यालु कति हुन्छ 0.477 आर बाइ जेड को भ्यालु त्यो त म निकालेको छैन सर अनि के निकालेर बसेकी छौ त आईबी निकाले त्यो निकाल्न बाँकी छ आईबी सबैको आईबी मात्र निकाले अहिलेसम्म त्यो निकाल्दा खोइ क्याल्कुलेसन नै रङ हुन्छ 0.477 आयो के त्यसको 0.477 आयो एकैछिन है हेलो म क्लास लिँदैछु सोहेल भाइ ल त्यही रोल नम्बर 66 को बहिनी है 0. कति आयो 9 तिम्रो आर बाइ जेड को भ्यालु 0.477 0.477 ल यही आन्सर आएको अरु कोही हुनुहुन्छ कि फरक आन्सर आएको कोही छ के को सर आर बाइ जेड को भ्यालु कति आयो 1.5 जति आउनु पर्ने जस्तो लाग्छ है मेरो विचारमा 1.501 आछ सर मेरो 1.501 आछ 1.501 आछ ओ 1.501 हो यो आउँछ है भ्यालु आर बाइ जेड को भ्यालु भने चाहिँ आर को भ्यालु कति आयो 0.75 0.751 ल 1 मा कति आएको भ्यालु भन्नु त एकजनाले त 0.1 आउँछ आईबी को भ्यालु चाहिँ 0.1 अनि 0.93 0.932 अनि आर को भ्यालु पनि 0.932 0.932 गुड ल एकदम करेक्ट छ यो भ्यालु है 1.5 मा कति छ 0.225 0.225 अनि 0.5 0.592 92 ए नाइस ल करेक्ट भ्यालु निकाले ल अनि त्यसपछि आर को भ्यालु 0.888 885 ओके गुड ल 2 मा भन्नु ल 0.4 हिजोको एटेन्डेन्स चाहिँ पठाइदिनु न सर 0.27 and 0.5 हो 0.271 0.54 ल करेक्ट छ यो पनि है 5 को 2 सर एकैछिन 2.5 मा कति आयो मैले चाहिँ यहाँ शेयर 0.625 हेर्नु त सर 0.635 आर बाइ जेड को भ्यालु 625 हो सर ए हजुर 625 गरिदिहाल्छु 625 अनि आर बाइ जेड को भ्यालु कति आयो
सर नेगेटिभमा भएर इमेजिनेरी आयो सर एरर आउँछ कति आयो सर त्यसमा एडिट गरेर पठाइदिनु है सर कति आयो भनौँ न सर त त्यो पठाइदिन्छु म हेर्दैछु यहाँ सर म मेल हेर्छु ल त्यो यो 2.5 आएर छोडे मैले 2.185 मा कति आयो हेलो 2.185 मा 0.4775 0.4775 अनि r by z को भ्यालु 0 0 गुड यो पनि 0 3 मा ठीक गरेर निकाले हैन सर निकाले हैन है अब यो कस्तो हुन्छ भन्दाखेरि मैले तपाईहरुलाई यहाँ सिकाउन खोजेको कुरा जस्तै इमेजिनरी आयो अथवा r by z को भ्यालु चाहिँ r by z को भ्यालु जस्तै 2.3 * 10⁻⁻2 यस्तो आयो अथवा 0.0 पछाडी यस्तो भ्यालु आयो भने यसलाई सिधै 0 लेख्दिने 2.5 को केसमा नि यही नै हो 0 0 हुन्छ यो 3 मा हेर्नु हो भने यो भ्यालु 0 0 भएर जान्छ है 2.185 भन्दा उतापटिको जति पनि भ्यालुहरु हुन्छ त्यो भ्यालुहरु चाहिँ 0 हुन थाल्छ त्यही भएर अब यसलाई अब चाहिँ यो भ्यालुसम्म क्याल्कुलेसन कसैले बुझेको छैन अथवा अझै बुझाउनु पर्ने छ भने सोध्नु ल नत्र भने म प्रेसर बल्ब डायग्राम अथवा आइसोबार डायग्रामको प्लटिङ तिर जान्छु है यो भ्यालु क्याल्कुलेट गरेको कसैले बुझ्नु भएको छैन भने सोध्नु है मैले 1 मिनेटको समय दिए 13 12 भयो 13 13 मा म प्लट सुरु गर्छु केही पनि छैन तपाईलाई यतिको आइसोबार डायग्राम बना भनेर क्वेशनले सोधेको हुन्छ त्यसमा सिग्मा v को भ्यालु लगाएर क्या राख्दिनु पर्यो iv को टर्ममा जेटलाई इक्वेसन लेख्नु पर्यो r by z को भ्यालु निकाल्नु पर्यो र त्यहाँबाट r को भ्यालु निकाल्नु पर्यो गर्ने यति नै हो केही छ प्रश्न भने सोधौं म चाहिँ हैन भने म प्लट तिर जान्छु 1 मिनेटको समय दिए मैले 2.5 मा r by z को भ्यालु 0 नै राख्दिने हो कि हजुर कतिमा भन्नु त 2.5 मा के छ 2.5 मा 0 एकदम 2.185 मा 2.185 भन्दा उतापटिका जति पनि भ्यालुहरु हुन्छन् सबै 0 भएर आउँछन् त्यही भएर जस्तै r by z को भ्यालु इमेजिनरी आयो अथवा 0.0 पछाडी अझै आइराछ भने त्यसलाई सिधै 0 लेख्दिनु है त इमेजिनरी आयो भने 0 लेख्दिनु छ इमेजिनरी आयो सकिहाल्यो त्यो त झन् इमेजिनरी त आउनु नपर्ने हो जस्तो लाग्छ मलाई तिम्रो क्याल्कुलेटरले के क्याल्कुलेसन मिस्टेक गरे कि ल प्रश्न खासै उठेन है प्रश्न नउठिसकेपछि अब मैले प्लटिङ तर्फ लागे अब प्लटिङ ध्यान दिएर हेर्ने है यहाँनेर प्लटिङ गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईले सुरुमा चाहिँ यहाँनेर एउटा लाइन तान्नु पर्यो यसरी ठीक छ यसरी भर्टिकल लाइन तान्नु पर्यो यो भर्टिकल लाइनको माथिपटि चाहिँ z को भ्यालु 0 हुन्छ ठीक छ भने ग्राउन्ड सर्फेस हुने भयो त्यसपछि तपाईको डेप्थहरु कति छ त्यो भ्यालुहरु लेख्दिने 0.5 को डेप्थ छ तपाईको 1 को डेप्थ छ त्यसपछि 1.5 को डेप्थ छ त्यसपछि 2 को डेप्थ छ त्यसपछि 2.5 भन्दा अगाडि 2.185 छ भनिसकेपछि यहाँनेर 2.185 यसरी लेख्दिने र 2.5 छ भने यहाँनेर 2.5 पनि लेख्दिने ठीक छ तपाईले यो जुन z छ यो फर्स्ट रो छ यो फर्स्ट रो लाई चाहिँ यहाँनेर यसरी रिप्रेजेन्ट गराउनु पर्यो अब त्यसपछि के गर्नु हुन्छ भन्दाखेरि r को भ्यालु अब त्यसपछि चाहिँ r को भ्यालु प्लट गर्नु पर्यो जस्तै 0.5 मा r को भ्यालु कति छ हाम्रो 0.751 छ हैन 0.5 मा r को भ्यालु कति छ 0.751 छ भनिसकेपछि यहाँबाट चाहिँ अब 0.751 तपाईले यता गएर यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो यो पोइन्टबाट नि यतापटि यो डाइरेक्सन र यो डाइरेक्सनमा 0.751 को पोइन्ट यसरी मार्क गर्नु पर्यो त्यसैगरी 1 मा कति छ हाम्रो 0.932 छ भनिसकेपछि यहाँबाट 0.932 यहाँबाट पनि 0.932 यतातिर गएर पोइन्ट मार्क गर्नु पर्यो 1.5 मा कति छ 0.885 छ भनिसकेपछि 1.5 बाट पनि यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो 1.5 बाट नि यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो त्यसैगरी 2 मा कति छ 0.542 छ भनिसकेपछि 2 मा पनि यहाँबाट 0.542 मार्क गर्नु पर्यो यहाँबाट पनि 0.542 मार्क गर्नु पर्यो 2.185 मा कति छ r को भ्यालु 0 छ भनिसकेपछि यो पोइन्टमा 0 भइसकेपछि यो भन्दा तलका सबै पोइन्टमा चाहिँ 0 हुन्छ अब यसरी बनिसकेपछि चाहिँ यसलाई चाहिँ अब यसरी कर्वले जोइन गर्दिनु पर्यो यसरी स्मुथ कर्वले जोइन गर्दिनु मेरो यहाँनेर स्ट्रेट भयो बोर्डमा गरे भए अझै मजाको आउँथ्यो अब यसरी चाहिँ यहाँनेर जोइन गर्दिनु पर्यो भाइ के हुन्छ हजुर नेगेटिभ भाइ के हुन्छ भनेर
हजुर नेगेटिभ आए के हुन्छ कि हुँदैन भनेको कि नेगेटिभ आउँदैन फिगर अलि मिलेन है आलु जस्तो भयो मेरो इलेक्ट्रिक बल्ब जस्तो बनाउनु पर्यो है नेगेटिभ आयो भने छोड्दिनु ल जस्तै अब कहिले नेगेटिभै आएछ भने पनि जस्तै तपाईको कतिमा 2.5 मा नेगेटिभ आएको छ भनेदेखि त्यहाँभन्दा अगाडिपट्टि चाहिँ त्योभन्दा अगाडिपट्टिको भ्यालुमा 0 आउँछ भन्ने कुरा थाहा पाउनु पर्छ हिट एन्ड ट्रायल गर्नु पर्यो है कुरा बुझिन्छ बाबु ए प्रश्न सोध्ने भाइ हजुर सर हजुर कुरा बुझ्यौ नि हजुर मेरो 2 मा -0.4 आएको थियो त्यही भएर 2 मा -0.4 त आउँदैन हो भाइ हैन फर 0.4 मा चाहिँ -0.270 आएको थियो माइनस त आउनु नपर्ने हो त्यो भ्यालु एउटा नेगेटिभ आयो त्यही भएर अनि यस्तो खालको चाहिँ यसरी जोइन गरिदिने है त यो चाहिँ दिस इज द आइसोबार अफ 0.1 क्यू ल कोही कुरा बुझेको छैन भने फेरि सोध है प्रश्न यो ड्र गर्ने भनिदिनु न सर लाइन गएको थियो अहिले ल फेरि हेर है अब ड्र गर्ने बेला सुरुमा हेर भर्टिकल एक्सिस तान्ने यो भर्टिकल एक्सिस तान्ने है यो भर्टिकल एक्सिस चाहिँ जेटले रिप्रेजेन्ट गर्छ यो डाइरेक्सनमा चाहिँ जेट हुन्छ है यो डाइरेक्सनमा जेट हुन्छ जस्तै सुरुको यो 0 0 भइहाल्यो जेट हैन अर्को जेटको भ्यालु कति छ हाम्रो 0.5 छ अर्को कति छ 1 छ अर्को कति छ 1.5 छ अर्को कति छ 2 छ अर्को कति छ 2.185 छ भनिसकेपछि यो जेटको भ्यालुहरु भयो अब के गर्नुहुन्छ तपाईहरुले भन्दाखेरि 0.5 मा r को भ्यालु कति छ भन्नु त प्रणसन्दी भाइ 0.5 मा r को भ्यालु कति छ 0.751 हो भने चाहिँ r लाई चाहिँ यो डाइरेक्सनमा प्लट गर्नु पर्यो के यो डाइरेक्सन र यो डाइरेक्सनमा r लाई चाहिँ प्लट गर्नु पर्यो यहाँबाट अब z 0.5 मा r को भ्यालु 0.751 छ भने यहाँबाट चाहिँ अब तपाई 0.751 यता आउनु पर्यो यहाँबाट पनि यता 0.751 आएर चाहिँ यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो है त्यसैगरी 1 मा कति छ 0.932 छ भनिसकेपछि यहाँबाट यतापट्टि तपाई कति आउनु पर्यो 0.932 आउनु पर्यो यहाँबाट यतापट्टि कति आउनु पर्यो 0.932 आउनु पर्यो यहाँनेर पनि पोइन्ट मार्क गर्नु पर्यो त्यसैगरी 1.5 को लागि 0.885 छ भनिसकेपछि यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो यहाँनेर पोइन्ट मार्क गर्नु पर्यो यो चाहिँ मैले टेन्टेटिभ मार्किङ गरे यो पोइन्ट 0.932 मा छ यो पोइन्ट 0.751 मा छ यहाँनेर 0.885 होला भन्ने गेसले चाहिँ मैले यो दुईटा पोइन्ट मार्क गरे त्यसैगरी 2 को लागि पनि 0.5 को 2 मार्क गर्नु पर्यो 0.5 को 2 मार्क गर्नु पर्यो 2.185 मा 0 छ भनिसकेपछि यसरी पोइन्टहरु मार्क गरेर अब यो पोइन्टलाई चाहिँ स्मुथ लाइनले यसरी चाहिँ जोइन गरेर यसरी चाहिँ जोइन गरेर तपाईहरुको फिगर अझै राम्रो बन्ला है मेरो अलि नराम्रो बन्यो यहाँनेर टेन्टेटिभ चाहिँ मैले गरेको कारणले गर्दाखेरि यसरी जोइन गरेर चाहिँ आइसोबार डायग्राम बनाउनु पर्यो कुरा बुझ्नुहुन्छ अब यस सर ल यो आइसोबार डायग्राम भनेको चाहिँ ओनियन इलेक्ट्रिक बल्ब जस्तो हुन्छ है त्यो कुरा चाहिँ अलिकति विचार गर्नु होला मैले 2 मिनेटको समय दिए 2 मिनेटमा यो सबै सकाउनु होला त्यसपछि हामी एउटा न्यूमेरिकलमा जान्छौं What happened? Oh, you can Is it? I'm sitting back.
ल भनेपछि केही प्रश्नहरू छैन है तपाईँहरूको यस विषयमा। ल त्यसमा एउटा न्युमेरिकल लेख्छु त न्युमेरिकल गरौँ त ल। क्वेसन ब्याङ्क ल्याइन मैले आज म आफै क्वेसन ब्याङ्क यो क्वेसन ब्याङ्क चाहिँ बोकेर आउनु ल अर्को क्लासबाट। म यति सालको क्वेसन भन्छु अनि त्यसपछि ठ्याक्क तपाईँहरूले निकाल्नु होला। अब आज चाहिँ मसँग छैन त्यही भएर अब म यही क्वेसन बनाउँछु एउटा। क्वेसन साह्रो भाइ
ल क्वेशन पढ्नु भयो रोल नम्बर 70 ओ रोल नम्बर 70 रोल नम्बर 70 ओ रोल नम्बर 70 छैन रोल नम्बर 70 छैन सेन्टीले कलेज छोडिसक्यो ए कलेजै छोडिसक्यो तिमी को बोले त 60 ल तिमी नै भन त्यसो भए के भन्छ यो क्वेशनले ल भन त क्वेशन पढ्ने elevated water tank of 20,000 kilonewton is supported by 4 legs and each of leg carry equal load. The geometry connecting bottom of leg is square of side 8 meter. Calculate vertical stress at centroid of square and at depth of 5 meter. के भने त यसले त्यो स्क्वायर प्याटर्नमा चाहिँ भर्टिकली लोड अप्लाई गरेको छ अरे अनि त्यसपछि स्ट्रेस चाहिँ सेन्ट्रोइड त्यो स्क्वायरको सेन्ट्रोइडमा चाहिँ स्ट्रेस कति हुन्छ अनि त्यो 5 मिटरको डेप्थमा कति हुन्छ भनेर क्वेशनले सोधेको अलिअलि भन्यो ल धन्यवाद नाम के रे भाइ तिम्रो ऋतिक काफले ल ठीक छ ल थ्यांक यू ल हेर्नु अब क्वेशनले के भनेछ भन्दाखेरि चाहिँ एलिभेटेड वाटर ट्याङ्क भनेको तपाईले यो काठमाडौँ उपत्यकामा पनि त्यो पानी ट्याङ्की देख्नुहुन्छ नि माथि माथि यसो पानी ट्याङ्की त्यो मिनवानको पानी ट्याङ्की हैन बीआईसीसी अगाडिको पानी ट्याङ्की त्यस्तो पानी ट्याङ्कीको माथिपट्टिको वेट चाहिँ 20000 किलोन्युटन छ अरे हैन यहाँ 20000 किलोन्युटनको चाहिँ यो पानी ट्याङ्कीले लोड चाहिँ बियर गरिरहेको छ र यो पानी ट्याङ्कीलाई चाहिँ चारवटा खुट्टाहरूले सपोर्ट गरेको छ भनेपछि यो पानी ट्याङ्कीको यो पोइन्टबाट एउटा खुट्टा आउँछ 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 प्लान बनाइरा है यो माथिको प्लान हो है भनिसकेपछि यो चारवटा खुट्टाहरूले चाहिँ बराबर लोड क्यारी गर्छ भनिसकेपछि एउटा खुट्टाले कति लोड क्यारी गर्ने भयो अब 20000 डिवाइडेड बाइ 4 भनिसकेपछि 5000 किलोन्युटनको लोड चाहिँ एउटा लेगबाट आउने भयो जस्तै त्यो पानी ट्याङ्कीमा लेग भनेको पिलर के हैन पिलर भन्न खोजेको हो पानी ट्याङ्कीमा चारवटा पिलर छ भने पानी ट्याङ्कीको जम्मा लोड 20000 किलोन्युटन छ भने एउटा पिलरको लोड चाहिँ कति हुन्छ अब 5000 किलोन्युटन हुने भयो हैन अब त्यसपछि के भन्छ क्वेशनले भन्दाखेरि त्यो बटम अफ द लेगलाई कनेक्ट गर्ने जियोमेट्री चाहिँ स्क्वायर छ भनेपछि यो जुन चारवटा पिलरहरु तल आउँछ त्यो चारवटा पिलरहरु तल एकअर्कासँग मिट हुँदाखेरि चाहिँ यहाँनेर स्क्वायर यस्तो बनाउँछ हैन यस्तो स्क्वायर बनाउँछ यहाँ यस्तो स्क्वायर बनाउने भयो है यहाँ यस्तो स्क्वायर बनाउने भयो र यो स्क्वायरको साइज चाहिँ कति छ भन्दाखेरि चाहिँ यो 8 मिटर छ यो पनि 8 मिटर छ यो पनि 8 मिटर छ यो पनि 8 मिटर छ अब भनिसकेपछि यहाँनेर कति लोड आयो यहाँ नि 5000 को लोड आयो यहाँ पनि 5000 को लोड आयो यहाँ पनि 5000 को लोड आएको छ यहाँ पनि 5000 को लोड आएको छ अब त्यसपछि क्याल्कुलेट द भर्टिकल स्ट्रेस एट द सेन्ट्रोइड अफ द स्क्वायर भन्छ स्क्वायरको सेन्ट्रोइड कहाँनेर हुन्छ मिड पोइन्टमा भनेपछि यहाँबाट यसरी तपाईले यो लाइन ड्रा गर्नुहुन्छ यो लाइन ड्रा गर्नुहुन्छ यो पोइन्ट भनेको सेन्ट्रोइड हो भनेपछि यो पोइन्टमा चाहिँ भर्टिकल स्ट्रेस सिग्मा v को भ्यालु कति हुन्छ निकाल्नु भन्छ गिवन द भ्यालु अफ z इज 5 मिटर ल कसरी गर्ने होला ल भन्नु त अब कसैलाई के आयो पहिला इन्डिभिजुअली निकालेर प्रिन्सिपल अफ सुपरपोजिसन लगाउने होला प्रिन्सिपल अफ सुपरपोजिसन लगाउने हो भनिसकेपछि अब यो पोइन्ट ड्रले गर्दाखेरि यो पोइन्ट हामीमा यो पोइन्टमा है यो पोइन्ट p मा भर्टिकल स्ट्रेस कति छ भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने हो भनिसकेपछि यो पोइन्ट लोड हो नि त हैन यो 5000 नि पोइन्ट लोड भयो यो 5000 नि पोइन्ट लोड भयो यो 5000 नि पोइन्ट लोड भयो यो 5000 पनि पोइन्ट लोड भयो भनिसकेपछि एउटा 5000 ले यो पोइन्ट p मा कतिको भर्टिकल स्ट्रेस दिन्छ त्यो पत्ता लगाउने यो 5000 ले कति दिन्छ पत्ता लगाउने यो 5000 ले कति दिन्छ पत्ता लगाउने यो 5000 ले कति दिन्छ पत्ता लगाउने र सबैलाई सम अप गरिसकेपछि त्यो पोइन्ट p मा भर्टिकल स्ट्रेसको भ्यालु कति हुन्छ भनेर हामीले क्याल्कुलेट गर्न सक्छौं यहाँनेर अब पोइन्ट लोडको कुरा आएको छ भनिसकेपछि पोइन्ट लोडले गर्दाखेरि हुने भर्टिकल स्ट्रेस कसरी निकाल्नु पर्यो सिग्मा v भनेको q इन्टु
आइबी डिभाइडेड बाइ जेड स्क्वायर हो। क्यू भनेको कतिको लोडिङ लागेको छ तपाईलाई 5000 दिएकै छ क्वेशनले। जेड भनेको कति डेप्थ तल निकाल्नु पर्ने हो भनेर क्वेशनले जेड भनेको कति डेप्थ तल निकाल्नु पर्ने हो भन्ने हो। जेड को भ्यालु पनि दिएकै छ 5 मिटर भनेर। अब के चाहिँ निकाल्नु पर्यो आइबी निकाल्नु पर्यो। भनिसकेपछि आइबी को भ्यालु चाहिँ कसरी निकाल्छौं हामीले 3/2 पाइ इन्टु 1 डिभाइडेड बाइ 1 प्लस आर बाइ जेड को स्क्वायर को पावर 5/2 हुने हो। अब यहाँनिर 3 कन्स्टेन्ट 2 पाइ कन्स्टेन्ट जेड को भ्यालु दिएकै छ 5 मिटर। त्यसैले आर को भ्यालु कति हुन्छ ल भन्नुस् अब। डायगोनलको हाफ। आर भनेको त्यहाँनिर अघि नैको तपाईको आर कहाँनिर छ भने चाहिँ आर भनेको यो हुन्छ हो। ए हैन आर भनेको तपाईले जहाँनिरबाट लोड लाउनु भएको छ त्यो लोड लगाएको ठाउँबाट तपाईले कन्सिडर गरेको पोइन्टको रेडियल डिस्टेन्स हैन आर भनेको। भनेपछि कसो कति हुन्छ त आर त्यसो भयो अब 4 स्क्वायर प्लस 4 स्क्वायर पावर यतिको हाइपोटेनस गर्नु पर्यो भनेपछि स्क्वायर रुट अफ 4 स्क्वायर प्लस 4 स्क्वायर हुने भयो। ल यो भने कति हुन्छ चार्जरको 16 चार्जरको 16 16 दुना 32 भनेपछि 4√2 मिटर हुने भयो। ल अब निकाल्नु त्यसो भए। ल न्युमेरिकल सल्भ गर्नु नबुझेकोले सोध्नु। एउटा 5000 को लागि निकालिसकेपछि बाँकीको लागि निकालिरहनु पर्दैन। किन पर्दैन भन्दाखेरि यहाँ आर को भेरिएसन केही पनि छैन। जस्तै यहाँनिर चाहिँ यो 5000 को लागि आर को भ्यालु जति छ यो 5000 को लागि नि आर को भ्यालु त्यति नै हुन्छ यो 5000 को लागि नि आर को भ्यालु त्यति नै हुन्छ यो 5000 को लागि पनि आर को भ्यालु त्यति नै हुन्छ। भनिसकेपछि तपाईले अब एउटा 5000 को लागि चाहिँ तपाईले सिग्मा भर्टिकल निकाल्नु भयो भने बाँकीको लागि के गर्नु पर्यो इन्टु 4 गर्दै सकिहाल्यो। ल निकाल्नु त अब। $12.165 आउँछ। 12.165 भनेको 5000 ले गर्दाखेरि चाहिँ त्यति आउने होला हैन? हजुर। भनेपछि टोटल कति आउने भयो त्यसो भए? 48.66। 4 इन्टु डेल सिग्मा हुने भयो भनेको 4 इन्टु कति आयो 5000 ले गर्दाखेरि 48.662 आउँछ टोटलमा। 48.662 किलो न्यूटन पर मिटर स्क्वायर आउने भयो इन्टु 12 point कति आहा 165 16 ल यति आउने भयो। नबुझेकोले सोध्नु है। सर यसमा जेड कति हुने भयो? जेड 5 मिटर हुने भयो। डेप्थ हो नि त जेड भनेको। के रे पिलरको डेप्थ हो नि लेगको? हैन हैन पिलरको हैन। त्यो भनेको कस्तो भन्दाखेरि तपाईको यो पानी ट्याङ्की भयो यहाँ 3D हेर्नु र हल्का हल्का बनाइदिन्छु म। यो पानी ट्याङ्की भयो यो पानी ट्याङ्कीबाट यसरी 4 वटा पिलरहरु आएको छ। यसरी 4 वटा पिलरहरु आएको छ। यहाँनेर यसरी 4 वटा पिलर आइसकेपछि यहाँनेर स्क्वायर प्याटर्नमा यसरी बसेको छ। यो तपाईको ग्राउन्ड सर्फेस भयो। यो ग्राउन्ड सर्फेसबाट चाहिँ 5 मिटर तल चाहिँ कति हुन्छ सिग्मा भी को भ्यालु निकाल भने हो के क्वेशनले।
कुरो बुझ्नुभयो? बुझे बुझे। त्यो रेस्ट गरेको ठाउँबाट 5 मिटर तल। हो, रेस्ट गरेको ठाउँबाट 5 मिटर, त्यो 5 मिटर तल चाहिँ कहाँनिर भने सेन्ट्रोइड अफ द स्क्वायर भनेको यो पोइन्टमा पर्छ। यो पोइन्टबाट चाहिँ 5 मिटर तल कति हुन्छ भनेपछि यहाँ चाहिँ 5000 को लोड आयो, यहाँ पनि 5000 को लोड आयो, यहाँ पनि 5000 को लोड आयो, यहाँ पनि 5000 को लोड आएको के। बुझ्यो सर। मैले 3 मिनेटको समय दिए, 3 मिनेटमा यो न्युमेरिकललाई कम्प्लिट गर्नुस्, त्यसपछि हामी नयाँ टपिकमा जान्छौँ। So रेक्टेंगुलर केस भयो भने फरक हुन्छ सर? हजुर, रेक्टेंगुलर केस भयो भने यसरी नै गर्ने हो कि फरक तरिकाले? अब हेर्नु ल, ल ठीक, राम्रो क्वेसन गर्यो। रेक्टेंगुलर केस भयो भने के हुन्छ? रेक्टेंगुलर केस भयो भने यस्तो हुन्छ, यहाँ 5000 आउँछ, यहाँ 5000 आउँछ, यहाँ 5000 आउँछ, यहाँ 5000 आउँछ। यो 5000 को लागि यो आर हुने भयो, यो 5000 को लागि यो आर हुने भयो, यो 5000 को लागि यो आर हुने भयो, यो 5000 को लागि यो आर हुने भयो। भनेपछि फरक पर्छ नि, हैन कि पर्दैन? के हुनु भयो? डायगोनल के हुन्छ रेक्टेंगलमा? √2 इनसाइड। हो, यही आर चाहिँ युज गर्नु पर्यो। यो 5000 को लागि यो R1, यो 5000 को लागि यो R2, यो 5000 को लागि यो R3, यो 5000 को लागि यो R4 है त। ल अब त्यसो भयो, एउटा म होमवर्क दिन्छु, होमवर्क चाहिँ यो गर्नु है त। 24000 किलो न्यूटन छ टोटल लोड। त्यसपछिको चाहिँ इक्वल डिस्ट्रिब्युसन छ, इक्वल डिस्ट्रिब्युसन छ 3टा लेगमा। त्यसपछि त्यो 3टा लेगको चाहिँ जियोमेट्री ट्रायंगुलर छ। ट्रायंगुलर जियोमेट्री छ जसको साइड चाहिँ 3 मिटर छ है। त्यसपछि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सिग्मा बी क्याल्कुलेट गर, क्याल्कुलेट सिग्मा बी एट डेप्थ
at depth 4 meter below one of the leg, below one of the leg। ल यो चाहिँ होमवर्क है त, अलिकति दिमाग पुर्याएर गर्नु है त, यो अलिकति हल्का ट्विस्टेड छ यो होमवर्क। ल 7 नम्बर क्वेशन, अहिलेको जस्तै भयो, ट्याङ्की छ, अहिलेको 4वटा खुट्टा थियो, अहिले 3टा खुट्टा छ, त्यो 3टा खुट्टाले चाहिँ ट्रायंगुलर जियोमेट्री बनाएको छ बेसमा। ट्रायंगुलर जियोमेट्रीको डाइमेन्सन 3 मिटर छ भनेदेखि चाहिँ सिग्मा भी को भ्यालु क्याल्कुलेट गर्नु पर्यो। एउटा लेगको तलपट्टि डेप्थ चाहिँ 4 मिटर छ। सेन्ट्रोइडमै लाग्ने नि हजुर सेन्ट्रोइडमै लाग्ने निकाल्नु पर्यो नि। पर्यो खै सेन्ट्रोइड पर्यो कि परेन? बिलो वान अफ द लेग भने परेन ए परेन पन्ना 1 भन्नु आ रहेछ। वान अफ द लेग भने सेन्ट्रोइड अफ द लेग भने भयो पो, अनि अहिलेको जसरी गर्नु पर्थ्यो त हैन। नमस्ते, म हिमाल कलेजबाट हो सर। सर के अरे हजुरको इमेल आइडी दिनु न सर। हजुर त्यो हामी चाहिँ एटेन्डेन्स सिट हजुरलाई चाहिँ मेलमा चाहिँ सेयर गरिदिन्छौँ, अनि हजुरले एटेन्डेन्स लिँदाखेरि त्यहाँ दिइदिनु होला भनेर। हजुर हजुर हुन्छ, पठाइदिनु न। अनि हजुर, अनि दुईवटा सर दुई दिनको क्लासको बाँकी छ सर, त्यो पनि पठाइदिनुहुन्छ कि हजुरले गरेर पठाइदिनुहुन्छ सर? ए हस् हस्, मैले मिस कल दिन्छु सर है। ल ठिक छ, क्वेसन सारियो होला है। अब चाहिँ आजको अब यो लास्ट टपिक चाहिँ दुईटा पार्टमा डिभिजन गरेर हेर्छु म। एउटा चाहिँ भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन होरिजेंटल प्लेन छ, अर्को चाहिँ वर्टिकल स्ट्रेस डिस्ट्रिब्यूशन ऑन वर्टिकल प्लेन्स। ल अब हेर्नु है,
यो भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन होरिजेन्टल प्लेन र भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन भर्टिकल प्लेन भनेको चाहिँ जस्तै कुनै पनि एउटा होरिजेन्टल प्लेनमा है यो होरिजेन्टल प्लेनमा भर्टिकल स्ट्रेसको डिस्ट्रिब्युसन कस्तो छ भनेर हेरियो भने त्यसलाई हामीले भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन होरिजेन्टल प्लेन भयो। यदि यो यस्तो खालको प्लेनमा चाहिँ भर्टिकल स्ट्रेसको डिस्ट्रिब्युसन कस्तो छ भनेर हेरियो भने चाहिँ यसलाई हामीले भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन द भर्टिकल प्लेन भनेर भनियो है। अब त्यसपछि चाहिँ अब यसको स्टेप्सहरु छ, म स्टेप्सहरु लेखाउँछु, एउटा गराइदिन्छु, त्यसपछि बाँकी एउटा चाहिँ तपाईहरुले होमवर्क गर्नुपर्ने हुन्छ है। अब हेर्नु है, यसमा फर्स्ट स्टेपमा भनेको फिक्स द भ्यालु अफ जेड, फिक्स भ्यालु अफ जेड। त्यसपछि सेकेन्डमा भनेको एज्युम आर भ्यालु, थर्डमा भनेको क्याल्कुलेट आइबी, आइबी एन्ड फाइन्ड सिग्मा बी। फोर्थ स्टेपमा भनेको प्लट द ग्राफ। यति गरे चाहिँ सक्यो। अब त्यसैगरी भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसनमा हेर्नु भने चाहिँ फर्स्ट स्टेपमा फिक्स द भ्यालु अफ आर, सेकेन्ड स्टेपमा हेर्नु भने भ्यारी द जेड भ्यालु, थर्ड स्टेपमा हेर्नु भने क्याल्कुलेट आइबी, क्याल्कुलेट आइबी एन्ड सिग्मा बी। फोर्थ स्टेपमा हेर्नु भने प्लट। अब होरिजेन्टल प्लेनमा भर्टिकल स्ट्रेसको डिस्ट्रिब्युसन हेर्न खोज्दै हुनुहुन्छ। होरिजेन्टल प्लेन भनेको के? यहाँनिर ग्राउन्ड सर्फेस छ, यो ग्राउन्ड सर्फेसबाट सर्टेन डेप्थ जेडमा चाहिँ तपाईले कुनै पनि प्लेन कन्सिडर गर्नुभयो एबी भनेदेखि दिस इज द होरिजेन्टल प्लेन। यो एबी मा चाहिँ जेड को भ्यालु के हुन्छ? अलवेज फिक्स हुन्छ हो। भनेपछि फर्स्ट स्टेप यसको के हुनेरहेछ? फिक्स द भ्यालु अफ जेड। तपाईले जेड चाहिँ भ्यालु चाहिँ फिक्स गर्नु पर्यो। त्यसपछि आर भ्यालु एज्युम गर्ने भन्छ। आर को भ्यालु जेनेरली 0 1 2 3 एज्युम गर्ने है। यो भन्दा बेसी एज्युम गरिरहनु पर्दैन, 0 1 2 3 एज्युम गर्नु। अब त्यसपछि तपाईलाई भनिसकेपछि यहाँ टेबल बनाउनै खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ टेबल कस्तो हुने भयो भन्दाखेरि यहाँनिर जेड को भ्यालु फिक्स गर्नुभयो 2 मिटर भनेर। हजुर हजुर, यो न्युमेरिकल स्टेप हो कि डिफरेन्स बिट्विन हो कि सर? यो भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन होरिजेन्टल प्लेन को ग्राफ बनाउनु पर्ने छ भने 1 2 3 को स्टेप फलो गर्नु पर्यो। भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन भर्टिकल प्लेन बनाउनु पर्ने छ भने यो स्टेप फलो गर्नु पर्यो के। भर्टिकल प्लेनमा भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन को लागि यो स्टेप फलो गर्नु पर्यो। भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन होरिजेन्टल प्लेनमा यो स्टेप फलो गर्नु पर्यो भन्न खोजे मैले। ग्राफ बनाउँदाको स्टेप हो। हो, ग्राफ बनाउने स्टेप हो। कुरो बुझ्नुभयो? यस सर। ल अब हेर्नु आर को भ्यालु राख्ने। आर को भ्यालु 0 भयो, 1 भयो, 2 भयो, 3 भयो। अब यो आर र जेड को आधारमा आइबी को भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आर र जेड को आधारमा आइबी को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ? सकिन्छ। सकिन्छ भनेपछि आइबी को भ्यालु नि क्याल्कुलेट गर्नु। आइबी को भ्यालु क्याल्कुलेट गरिसकेपछि अब सिग्मा बी को भ्यालु नि क्याल्कुलेट गर्नु। ठीक छ। अब यदि भ्यालु क्याल्कुलेट गरिसकेपछि चाहिँ अब चाहिँ के गर्छौं हामीले भन्दाखेरि चाहिँ ग्राफ बनाउँछौं। ग्राफ बनाउँदाखेरि चाहिँ गर्ने तरिका के हो भन्दाखेरि एकातिर चाहिँ आर लाई राख्ने। आर को यो 0 भयो, यतातिर 1 भयो, यो आर लाई यतातिर प्लट गर्ने है। 2 भयो, 3 भयो, यता पनि 1 भयो, यता पनि 2 भयो, यता पनि 3 भयो।
अब यो r को भ्यालु 0 हुँदाखेरि तपाईले यहाँनिर सिग्मा को v को भ्यालु क्याल्कुलेट गरे हुन्छ। त्यसैगरी r को भ्यालु 1 हुँदाखेरि पनि सिग्मा v को भ्यालु क्याल्कुलेट गरेको हुन्छ। r को भ्यालु 2 हुँदाखेरि पनि सिग्मा v को भ्यालु क्याल्कुलेट गरेको हुन्छ। r को भ्यालु 3 हुँदाखेरि पनि सिग्मा v को भ्यालु क्याल्कुलेट गरेको हुन्छ। यो भ्यालु अनुसार चाहिँ अब तपाईले के गर्नुपर्ने हुन्छ, प्लट गर्नुपर्ने हुन्छ र यसमा यो 0 मा चाहिँ सबैभन्दा म्याक्सिमम भ्यालु आउँछ। त्यसरी यस्तो डिक्रिजिङ भ्यालु आएको हुन्छ। यस्तो डिक्रिजिङ भ्यालु आएको हुन्छ र तपाईको ग्राफ चाहिँ कस्तो बन्छ भन्दाखेरि चाहिँ ग्राफको भ्यालु चाहिँ यस्तो बन्छ। ल गर्नु त अब यो ग्राफ बनाउनु ल z = 2 मिटर को लागि। यो हरियो दिएको पार्टमा वर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन और होरिजोन्टल प्लेन एज्युमिङ z = 2 मिटर ल गरिहाल्नु त 5 मिनेटमा गर्नु त भ्याइहाल्नु हुन्छ। यस्तो खालको ग्राफ आउनु पर्छ। होरिजेन्टलमा यस्तो आउने हो। हो गर्नु त यो आउनु पर्छ। यतातिर चाहिँ सिग्मा v को भ्यालु हामीले प्लट गर्छौं है। यो भ्यालु भनेको चाहिँ सिग्मा v को भ्यालु भयो। यतातिर चाहिँ सिग्मा v को भ्यालु राख्छौं, यतातिर चाहिँ r को भ्यालु राख्छौं। 0 1 2 3 को लागि भ्यालु क्याल्कुलेट गरिसकेपछि मलाई भन्नु है। सर यो सिग्मा v निकाल्न चाहिँ q को भ्यालु 1 अज्युम गरेर गर्दा हुन्छ? हुन्छ हुन्छ हुन्छ। सिग्मा v कै टर्ममा लेख्दा नि प्रब्लम त हुन्न। 1 एज्युम गर्नु न त सजिलोको लागि। एग्रीमेंट गर्नु पार्टनरले एग्रीमेंट गर्नु अब नै गर्नु कि कुरा हो। त्यसैले के कन्ट्रोल गर्नु एजुकेसन सर्भर बनाएको छैन यहाँ कलर सेक्सनमा खोज्नु नि थाहा तल सागर हुनु रहेछ यहाँ बनाएको हो कि मैले यहाँ हैन एग्रीमेन्ट गर्ने कहाँ हो डिपार्टमेन्ट हो भने चाहिँ म भन्नु पर्ने यहाँ थाहा भएन त मलाई यहाँ जानकारी दिन्छ सागर सरले होला। खोइ कति आयो भ्यालु? आइबी को भ्यालु चाहिँ के भन्छ 0.477 आउँछ। 0 भन्ने
0.477 अनि 0.1192 आउँछ सिग्मा बी को भ्यालु 0.1192 सर 1192 अनि 1 मा त्यसपछि 1 मा चाहिँ 0.382 0.382 अनि सिग्मा बी 0.0955 95 ल त्यसपछि 2 मा 0.238 0.238 अनि सिग्मा बी चाहिँ 0.0597 0.0597 ल 3 मा 0.147 0.147 अनि 0.03 0.03 67 ल यति मात्रै भयो है त ल अब ग्राफ हेर्नु है यहाँ अब 0 मा कति छ सिग्मा बी को भ्यालु भनेपछि यो भ्यालु कति हुने भयो 0.1192 हुने भयो 1 मा कति छ भ्यालु 0.095 भनिसकेपछि अझै यता आउने भयो 0.095 2 मा कति छ 0.059 0.059 3 मा कति छ 0.036 यता पनि त्यही भ्यालु 0.095 0.059 0.036 यसरी गर्दाखेरि चाहिँ ग्राफ हाम्रो कस्तो आउँछ यस्तो खालको ग्राफ चाहिँ आउँछ है त ल यसरी चाहिँ भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन हरिजन्टल प्लेन चाहिँ हामीले गर्छौं एक कुरा सिकाउन खोजे अब मैले त्यसपछि यो चाहिँ होमवर्क ल भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन भर्टिकल प्लेन चाहिँ तपाईले यही अनुसार गर्नु पर्यो यसको लागि चाहिँ ग्राफ कस्तो आउँछ भन्दाखेरि जेनरली यस्तो खालको ग्राफ आउँछ ल यस्तो आउँछ है भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन भर्टिकल प्लेनको चाहिँ ग्राफ यस्तो नेचरको आउँछ यहाँ r को भ्यालु फिक्स गर्नु r को भ्यालु चाहिँ 1 मिटर को लागि चाहिँ गर्नु होला है r = 1 मिटर को लागि चाहिँ तपाईले चाहिँ भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन भर्टिकल प्लेनमा r को भ्यालु 1 मिटर राख्नु z को भ्यालु त्यसपछि आफैले भ्यारी गर्नु हैन z को भ्यालु 1 2 3 4 5 सम्म लगे हुन्छ 1 2 3 4 5 गर्नु r र z आइसकेपछि r र z थाहा छ यहाँबाट iv निकाल्नु iv निकालिसकेपछि अब सिग्मा v निकाल्नु हैन त्यसपछि प्लट गर्ने बेला चाहिँ कसरी प्लट गर्नु पर्यो भन्दाखेरि यो चाहिँ r = 0 हो भने यहाँबाट r = 1 मिटर तपाईले एज्युम गर्नु भएको छ भने यो 1 मिटरबाट बल्ल यताबाट चाहिँ यस्तो खालको ग्राफ चाहिँ आउँछ है यो कुरा चाहिँ ध्यान दिनु होला भर्टिकलमा माथितिर r हुन्छ भर्टिकलमा माथितिर r हैन होरिजन्टल डाइरेक्सनमा r हुन्छ यो प्लट गर्दाखेरि उही राख्ने यो सेम होरिजन्टल जस्तै प्लट गर्दाखेरि चाहिँ जस्तै r तपाईको यो यहाँनेर चाहिँ लोड q लोड एप्लाई गरेको छ भने यहाँबाट r 1 मिटर यता आउने हो नि त भनेपछि यहाँबाट चाहिँ बल्ल प्लट गर्नु पर्यो के यो चाहिँ r = 1 भयो के यो चाहिँ r = 1 भयो अब यहाँबाट चाहिँ z को भ्यालु 0 को लागि कति छ सिग्मा b z को भ्यालु 1 को लागि कति छ सिग्मा b z को भ्यालु 2 को लागि सिग्मा b कति छ z को भ्यालु 3 को लागि सिग्मा b कति छ z को भ्यालु 4 को लागि सिग्मा b कति छ अनि यस्तो खालको ग्राफ चाहिँ आउँछ के अनि बल्ल कुरा बुझ्नुहुन्छ त्यो क्यू बाट जानु पर्यो उतातिर हो क्यू जानेर क्यू छ त्यहाँनेर त r को भ्यालु 0 हैन त हो त्यो r को तपाईले त यहाँनेर के गर्नु भएको छ फर्स्ट स्टेपमा के छ हेर्नु त फिक्स द भ्यालु अफ r छ भनेपछि r = 1 मिटर छ भने यहाँबाट 1 मिटर त्यता पहिला जानु पर्यो नि त हैन मैले भनेको जस्तो r = 1 छ यतातिर गयौं नि हामी होरिजन्टलमा z राख्ने हो भने z को भ्यालु पनि हुन्छ नि z को भ्यालु त अब यसरी आउँछ बस्नु म फिगरै बनाइदिन्छु है यो मैले मेटाइदिए है यो बुझ्यो जस्तो लाग्यो सबैले जस्तै यसो प्लट गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईको यहाँनेर q भन्ने लोड यसरी लागेको छ हैन यहाँनेर ग्राउन्ड सर्फेस छ है अब यो भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसन अन भर्टिकल प्लेनमा हेर्दाखेरि चाहिँ यो q नेर जानेर लोड लागेको छ यो भनेको के r को भ्यालु 0 हैन त्यो पोइन्टमा हो कि हैन हो अब तपाईले r को भ्यालु कति फिक्स गर्नु भयो कति फिक्स गरिएको छ r को भ्यालु खै भन्छ 1 1
1 मिटर भनेपछि यहाँबाट चाहिँ r को भ्यालु 1 मिटर जानु पर्यो भनेपछि दिस डिस्टेन्स इज r इज इक्वल्स टु 1 मिटर है। अब तपाईले चाहिँ यहाँ भ्यारी द z भ्यालु भनेका z भ्यालु चाहिँ अब कसरी भ्यारी गर्ने यो ग्राउन्ड सर्फेसमा z को भ्यालु कति 0 अब 1 2 3 4 5 गर्दै जाने z भ्यालु भनेको यो डाइरेक्सनमा हुन्छ भनेपछि यो पोइन्टमा 0 छ भने यसमा अब यो 1 मिटर होला यो 2 मिटर होला यो 3 मिटर होला यो 4 मिटर होला। अब तपाईले z को भ्यालु 1 राख्दाखेरि सिग्मा v को भ्यालु कति आएको छ त्यो भ्यालुलाई यहाँनेर प्लट गर्ने z को भ्यालु 2 r को भ्यालु 1 हुँदाखेरि सिग्मा v को भ्यालु कति छ प्लट गर्ने z को भ्यालु 3 r को भ्यालु 1 हुँदाखेरिको सिग्मा v कति छ प्लट गर्ने z को भ्यालु 4 r को भ्यालु 1 हुँदाखेरि कति छ सिग्मा v को भ्यालु प्लट गर्ने। यो ग्राफ चाहिँ कस्तो आउँछ भन्दाखेरि यस्तो खालको ग्राफ यसरी जान्छ भन्न खोजेँ के मैले। अब बुझ्यो भाइ ए बुझ्यो होरिजोनलमा r राख्ने भर्टिकलमा z राख्ने अनि उ गर्ने हो z भनेको त भर्टिकल हो नि त हैन हो z त भर्टिकल भने z भर्टिकल भनेपछि त्यसलाई भर्टिकलमै राख्नुपर्ने हुन्छ हैन। ल यसलाई चाहिँ प्लट गर्नु होला है त प्लट गरेर हेर्नु होला। ल अब यति गरिसकेपछि हाम्रो यो बाउसिनेक्सको पाटो सक्यो। अब बाउसिनेक्सको पाटो सकिसकेपछि अबको अर्को क्लासमा चाहिँ भनेको मंगलबारको क्लासमा चाहिँ हामी लाइन लोडले गर्दाखेरि कति भर्टिकल स्ट्रेस आउँछ है लाइन लोडले गर्दाखेरि कति आउँछ स्ट्रिपले गर्दाखेरि कति आउँछ त्यसपछि सर्कुलरले गर्दाखेरि कति आउँछ रेक्टेंगलले गर्दाखेरि कति आउँछ एप्रोक्सिमेटमा कति आउँछ यी कुराहरुको डिस्कस गरेर अर्को यो वीकमा अब अपकमिङ वीकमा चाहिँ यो च्याप्टरलाई हामी पनि बिदा गर्छौं है त। ल अब आजलाई यति केही प्रश्न छ तपाईहरुको केही प्रश्नहरु सोध्नु पर्ने छ भनेदेखि चाहिँ म 2 मिनेटको समय दिन्छु। 14:03 भयो 14:05 सम्ममा केही प्रश्नहरु छ भने राख्नुस् छैन भनेदेखि चाहिँ मैले पढाएको कुराहरु तपाईहरुले बुझ्नुभयो भन्ने एजम्पसन हुन्छ मेरो। ल ठीक छ।